यतिखेर हामी रम्बादेवी प्राथमिक विद्यालयको क्वारेन्टाइनमा पुगेका छौँ र क्वारेन्टाइनमा रहेका विभिन्न स्थानीयहरूलाई खानाको व्यवस्था भइरहेको छ। सब यो लोहरको स्कुलमा मोतीपुर स्कुलमा दिइरहेछ अनि स्यानिटाइजर छैन हामी ठाउँ। यहाँको नाम भनिदिनुस् न। यो रङ्गादेवी स्कुल। तपाईको नाम? मेरो नाम राज विष्ट हो। खास के छ, कस्तो छ समस्या, कसरी चाहिँ बसिराख्नु भएको छ? भातमा ढुङ्गा आइरहेछ अनि स्यानिटाइजर छैन अनि साबुन छैन, ओड्ने अनि यो ओड्ने मतलब भन्नु न कपडा मतलब ओड्ने ओठ छैन, आफ्नै घरबाट ल्याइरहेछौँ। बाँकी अरू कुरा त अब बसिरहेछौँ सबै। नेत्रलाई फोन लाग्यो नि। अब के सुधार गर्नुपर्ने छ भन्नु, संयोजकजी पनि यही हुनुहुन्छ। सबै यही वडाको हुनुहुन्छ? खानामा, बस्न, सुत्नमा? कोही त्यस्तो बिरामीहरू केही समस्या परेको त हुनुहुन्न? भारतको अलग-अलग बस्नुभएको चाहिँ एकै ठाउँ हुनुहुन्छ? भारतको कुन ठाउँबाट आउनु भएको? अहिले जुन स्वास्थ्य कर्मीहरूले नियमित टेम्परेचर लिने काम भइरहेछ, कोही बिरामी त हुनुहुन्न होइन? ल अब जसरी दुःख सुख काट्नुहोस् दाजुभाइहरू। घरको अब नेपाली भूमिमा आउनु यहाँको मान्छेहरू तपाईँहरूलाई देखेर कहीँ कोरोनैवाला हुन् कि भन्ने ठान्छन्। दुनियाँबाट आएका सबै कोरोना लागेका हुन् कि भन्ने भनाइ छ नि, त्यो गलत हो। एउटा तपाईँ त्यो स्थानीय सरकारले त्यो गर्न आवश्यक छ। त्यही हो मेरो भनाइ पनि, किनभने यो गाउँको मान्छे पनि धेरै त्रसित छन् क्या। उनीहरूलाई एक्चुअल के हो थाहै छैन र एकदम भ्रममा छन्। के हो भने के हो, कोरोना लाग्यो भने मरिहाल्छन् भन्ने जस्तो होइन। कोरोनालाई त जित्न सकिन्छ, केही पनि हिँड्न पनि छन् क्या यहाँ धेरै। बाटोमा हिँड्न पनि कारणले यो स्थानीय कोरोनालाई त मजासँग जित्न सकिन्न। हामीलाई केही फरक पर्दैन। हामी नेपाली माटोमा हुर्केका नेपालीहरूलाई कोरोनाले केही फरक पर्दैन। सामान्य हो, सामान्य रुगाखोकी जस्तै हो। नर्मल्ली कसैलाई इन्फ्लुएन्जा या केही भयो, ज्वरो आइहाल्यो भने पनि मान्छे धेरै डराउने खालका छन्। ज्वरो कोरोनाकै कारणले आउँछ भन्न मिल्दैन नि त। मौसम गर्मी छ, कोही अरू पनि हुनसक्छ। त्यही भएर अलि जनचेतनाको अलि जरुरत छ किनकि यहाँ सबै अब धेरैलाई त्यति राम्रो थाहै छैन। कोरोना भयो भने ज्वरो आउँछ भन्ने थाहा छ, अनि कोरोना भइहाल्यो भने मर्छन् भन्ने मात्रै थाहा छ। कोरोना भइसक्यो त त्यो अरू मुटु सम्बन्धी समस्या भएकोलाई कोरोना भइहाल्यो भने मनोबल घटेर पनि उसको याउ घट्यो। अनि त्यो लागि तपाईहरु जस्तो यङ जेनेरेसन कसैलाई तर चाहिँ अझै आवश्यक छ भनौँ। अब पङ्खा ठुलो कोठा छन्, एउटा कोठामा 4वटा पङ्खाको आवश्यक हो। तर चाहिँ दुईवटा पङ्खा छन्। अब यो यतातिर यो भवनमा त हामीले स्कुलले पहिले जोडेका थियौँ। उतापट्टिको उमा चाहिँ जोडेका छन्। अहिले पानीको पनि यहाँ फिल्टर छ, पानीको व्यवस्था। माथि 1000 लिटरको ट्याङ्की छ, बिचमा 500 बिचमा 500मा फिल्टर राखेको छ। फिल्टर पानी तल आउँछ। टुटीहरू भएको थियो। पानीमा समस्या छैन? पानीमा त समस्या छैन, मतलब फिल्टर छ। हजुर, अनि पानीमा त समस्या तपाईँ कपुरमा त्यो माथि डाँडा हो र? अब थाहा पाएन होला। त्यहाँ हाम्रो कुन बितेको भनेर हो, साथी सोधेर भनेको थिएँ नि। पछाडिबाट होइन यस्तो कुरा सुन्नुहोस्। म त यो बोक्न गएको होइन, सुन्नुभयो कि नै? म आउनु लाग्थेँ, किनभने बाटामा लसपस हुन्छ भनेर मैले बोक्दिएँ। त्यस्तो हुन्छ भनेपछि भोलिबाट म बोक्दा पनि बोक्दैन। व्यवस्था बसाइ राम्रै छ।
बाटोमा हुनुहुन्छ र अब यो घडीलाई सबैले सहयोग गर्नु। अब जे जसरी हुन्छ एडजस्ट भएर बस्नु, आफू बचाउ र अरूलाई बचाउ भन्ने अभियानमा लागौँ। अरू केही सानोतिनो कम्प्लेन गरी केही समस्या छ भने भन्नु पर्यो। घर बनाइदियो हुन्छ के 9 दिन भइसक्यो हामीलाई त। अनि हामी कसरी सेफ गर्ने भने क्वारेन्टाइनमा बसेकोलाई अबुद्धि हुन्छ नि मधेसी परब। तपाईहरु जो अहिले बस्नु भएको छ सबै एकै दिन आउनु भएको हो कि अलग अलग हो? सबै जो जति आउँछन् बढ्दै जानु भएको छ। खानपिन कसरी अलग अलग एक अर्कोलाई सामाजिक दूरी यो लाइन लागेर कसरी खानुहुन्छ या त हुँदै हुँदैन। व्यवस्थापनमा फितलो भयो, अलिकति व्यवस्थापनमा फितलो छ। सबै यही वडाको मान्छे हुनुहुन्छ। बाहिर पनि बेड लगाएका छन् केही। जुन खटी यो जुन काठको र डोरीको खटिया लगाउनु भएको छ आफै व्यवस्थापन गर्नुभएको हो कि घरबाटै हो? ओड्ने ओछ्याउने झुलहरूको व्यवस्था के छ? अन्य वडामा सञ्चालित क्वारेन्टाइनमा झोल ब्याडदेखि लिएर अन्य जुन सामग्रीहरू नगरपालिकाले व्यवस्थापन गरिराखेको छ, जुन विपद जोखिम सम्बन्धी जुन निर्माण भएको समितिले, यो सम्बन्धी तपाईँले वडा अध्यक्ष अथवा सम्बन्धित निकायमा पहल गर्नु भएन? हामीलाई जुन स्वास्थ्यकर्मी हुनुहुन्छ धेरै क्षमता हो कि यो वडामा धेरै हो। अरू वडामा 300 जना रहेछन् यो वडामा। अहिले कतिजना हुनुहुन्छ खास यो क्वारेन्टाइनमा? 58 हुनुहुन्छ। एउटै कोठामा कतिजना जति बस्नु भएको छ? यहाँको नाम भनिदिनुहोस् न। जस्तो यो व्यवस्थापनमा तपाईँ खटिनु भएको छ, के छ खास यो क्वारेन्टाइनको समस्या? एउटा कोठामा 17 जना। जुन यो क्वारेन्टाइनभित्र झुलहरूदेखि लिएर खटियाहरू बस्ने बेडहरूको व्यवस्था आफै म्यानेज गरे जस्तो छ, व्यवस्थित छैन। अन्य वडामा बेडहरू जुन कार्पेटहरू नगरपालिकाले दिइरहेछ, यसको लागि तपाईँहरूले नगरपालिकामा अथवा स्वास्थ्य शाखामा पहल गर्नुभयो कि नै वडा अध्यक्षमा? भन्नुभयो। अरू कोही त्यस्तो अस्वस्थ अथवा स्वास्थ्यमा समस्या कसैमा केही देखिएको छ? सबै राम्रो छ नि, अहिले टेस्ट पुरै भइरहेछ।
हाम्रो कति 84 पुग्यो? 85 जना 85 पुग्यो। ए तपाईँ यहाँ भित्र हुनुहुन्छ। किन के भयो? यो जनप्रतिनिधि हाम्रो गुनासो सुन्दैन त्यो गुनासो के हुन्छ बुझ्नुको त्यो पत्रकार परे लानु म लास्टमा भत्र आइ यिनलाई लखर्ती पत्रकार आइकन गइसक्यो नि अब डक्टरको त्यो भने गुनासाहरूसँग हाम्रो क्वारेन्टाइन व्यवस्थापक छन् होइन तपाईँ अस्ति कुरा गरिदिनु म पनि यहीँ बसिरहेको थिएँ है तपाईँले के गरिराख्नु भएको तर एउटा कुरा के हो भने साथी नयाँ घर हो नयाँ घरमा कहिले पानी हुँदैन कहिले कपडा हुँदैन कहिले के समस्या हुन्छ नयाँ घर हाल्नुभएको जसले हाल्नु भएर आउनुभएको छ उहाँहरूलाई थाहा छ यस्तो चिज देखा होइन तसर्थ अब यहाँ भएको समस्या हो एउटा कुरा खानाको समस्या छ भन्नु होला होइन पानीमा समस्या छ भन्नु होला स्वास्थ्यमा समस्या यो ठुलो भएको यो फेरि यो र गाउँपुर एरिया खानेपानीको एकदम समस्या भाइहरूलाई थाहा छ होइन गाउँपुर र यो अरू बागानमा चाहिँ पहिले नै नल हालेर चाहिँ है त्यहाँ चाहिँ केही समस्या भएन तर यो र गाउँपुर एकदम समस्या होला नलका पनि छैन दाजु यता केही पनि आउँदैन त होइन त्यो भएर त्यहाँ नलका हाल्यो यहाँ पानी आयो यहाँ 600 मिटरबाट पानी ल्याउँछौँ होइन अब जे जस्तो छ साथी हो होइन 14 दिनसम्म बसौँ अब 14 दिन भन्छ कि 21 दिन भन्छ अनि हामीले पनि माथि हजुर तपाईँहरूको यो जति दिन छ कुराहरू माथि थप गरिरहेको छौँ आज पनि दिनभरि हामी बिहानदेखि सम्झिन्छौँ 3 साढे 3 बजीसम्म बैठक बसेको छौँ यसकै लागि तपाईँहरूको खानाको लागि तपाईँहरूको नास्ताको लागि होइन के छ अन्य यस्तो हामीले चाहिँ कस्तो आइदियो भने पहिला हामीलाई एउटा कुराको भनिदिए अनि अर्को एउटामा कोहीले के दियो भन्छन् कसले के दियो भन्छन् कसले के दियो भन्छन् वास्तवमा हामी चाहिँ साँच्चै हिजो इन्डियाबाट आउँदाखेरि हामी चाहिँ एक गाँस भात र एक गिलास पानी भयो भने बाँच्छु भने बस्न आएको नि त होइन अब यहाँ अब हिजो एउटाले मलाई के भन्यो वाइफाई छ कि नै रे होइन अब ल भन्नु कोही 12 बजी आइदिन्छ रातिको कोही 1 बजी आइदिन्छ कोही 2 बजी होइन यो त एउटा क्वारेन्टाइन हुन्छ तपाईँ सबै समाजसेवी हिसाबले आफ्नो भित्री इच्छाले बसेको छौँ नि त हामी सबभन्दा बाँड्छ यो रसी के भन्ने यसलाई होइन यो रसी सबैभन्दा मनको रसी हुनु पऱ्यो नि त होइन हामी भित्र बस्छौँ भने एउटा कुरा हुन्छ अब हामी हेर्नुहोस् अहिले हामीसँग कुनै साधन छैन रिक्सालाई जा हामी पैसा दिन्छौँ भन्दा रिक्सा गइदिनु नहुन्छ त्यो तपाईँहरूलाई पनि भयो थाहा भएको कुरा हो बसवालालाई जा भन्दा बसवाला गइदिनु अस्ति एउटा टोलीले बस पठायो बसले ल्याउँदै ल्याएन जाँदै गएन ल्याए पनि मेरो घरमा 150 जना आएर मेरो घरमा हङ्गामा गरे होइन अहिले मसँग 2टा छोटा ट्र्याक्टर छन् र कहिले त्यो ट्र्याक्टर भुइँ यहाँ पुगाउँछु कहिले भुइँ यहाँ पुगाउँछु मसँग भएको आफ्नो व्यवस्थामा भएको मैले यो स्रोत पनि चलाएको छु भने एउटा सौर स्रोत पनि चलाएको छु त्यही भएर 14-15 दिन बस्नु छ साथीहरू होइन एकापसको टाढाको साथीहरू नजिकका साथीहरू हुन्छ चिन्जन हुन्छ घुलमिल हुन्छ होइन कुनै त्यस्तो किसिमको एकदम अप्ठ्यारै परिसकेको अवस्थामा हामी पनि छौँ होइन यदि तपाईँलाई कुनै बिरामी गएछ हामीसँग यहाँ नर्स पनि राखेको छ होइन उसलाई भन्ने अनि हामी पनि हुन्छ तपाईँहरू सोच्नुहोस् र हामी आउनु म हिजोसँग राति पनि यहाँ आएको थिएँ होइन यताबाट म राउन्ड लगेर आउँछु म भित्र आउँदैन किनभने हामी हाम्रो काम व्यवस्थापन गर्ने हो तपाईँले आएर 2टा कुरा भनिदिए पनि हाम्रो मन शान्त अब हाम्रो चाहना के थियो भने जनप्रतिनिधि यहाँ हाम्रो वार्ड अध्यक्ष यहाँ हाम्रो मेयर साहब यहाँको जनप्रतिनिधि तपाईँ आउनुभयो अहिले हामीले खुसी छ हाम्रो गुनासो के थियो भने यहाँको वार्ड अध्यक्ष आएर किन एकचोटि सान्त्वना दिनुभयो हाम्रो जनप्रतिनिधि सबभन्दा दुःखको कुरा हाम्रो किन आउनु भएन उहाँलाई उहाँ आएर यहाँ बस्नुहुन्छ तर यहाँ आएर किन भन्दिनु भेषबहादुर विष्ट र म त हिजो इन्टरभ्यू दिइरहेको छु त्यतिखेर तपाईँ आएर त्यहाँबाट ल भाइ हामी छौँ नि भनेर सबैलाई भन्नु अहिले तपाईँले आएर भनिदिनु भने सबै सान्त्वना छन् ल खुसी छौँ हामी हामीले जनप्रतिनिधि आएर एकचोटि सान्त्वना दिएपछि हामीले खुसी कुरा सुन्नु न तपाईँहरू इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो देखिरहेको तपाईँहरूलाई अब इन्टरभ्यू दिनेवाला पनि के गरेर तपाईँहरूको बाइक लियो म त्यहाँनिर बसेको छु मेरो बाइक लिएन क्या दोहोरो हुन्छ कहिले पनि कुरा होइन उहाँले हामीलाई के भन्नुभयो भने उहाँ बस्नुभयो आज तपाईँको वार्ड अध्यक्ष भन्नुभयो एक ठिक छ वडामा म छु हामी बाहिरबाट यहाँ एउटा कुरा
सदस्य प्रमोद ढोकाको कमानमा महामारीको अवस्थामा मिलेर बढाएर समस्या भनेको भन्नलाई सबभन्दा ठुलो कुरा के हुन्छ आफूभन्दा माथिल्लो निकायले ल ठिक छ है शान्त भइदिनुहोस् भने पनि धेरै आफूलाई हुन्छ कि डाक्टरले पहिलोचोटि ठिक छ के दिनमा सामान्य छ भने पनि बिरामीलाई धेरै जसो मान्छेलाई 60% अध्यक्षज्यू आएर भन्नुभयो नि अध्यक्षज्यूले आएपछि सबै यहाँको 85 जना शान्त रहन्छ उहाँ सरले भनेपछि यति मान्दैनन् उहाँले भनेको सबै मान्छ यहाँ भाइ भिनाजु छोरा जति जे भए पनि उहाँको भनेको हामीले पनि मान्छौँ छोराले पनि मान्छौँ सबैले मान्ने मैले पनि त्यही भने कि त्यो हो होइन केही समस्या परे चाहिँ अध्यक्ष धेरै टाढा होइन आउनुहुन्छ अनि मुगाको व्यस्तता होला अरू वडामा यति छैन हेर्नु होइन हामी त 9 वडामा यो लास्ट हो यो अरू वडामा तपाईँको 165 सम्म एउटै स्कुलमा राखेका छन् होइन 2 नम्बरमा 165 जना एउटै स्कुलमा राखेका छन् तर यहाँ तपाईँको बिहे भएको अरू स्कुलमा राखेको 40-50 भन्दा माथि 60-70 माथि राखेको छैन यो 4-5 वटादेखि यहाँ तपाईँको उतातिर पत्तापुरमा पनि गयो हुन्थ्यो पत्तापुरमा पनि तपाईँको एउटा अर्को छ दुईवटा छ त्यहाँ अब 3 नम्बरमा एउटा छ जहाँ धेरै मान्छेहरू आए नि त्यहाँ धेरै छ अब यो चाहिँ व्यवस्थापनमा उहाँहरू पढ्नु भएको भएको तपाईँ सरकार दिनै भयो जब एक दुई मान्छे दौड छन् यताउता अनि समस्या उयो ल्याउनु जानु पऱ्यो गर्नु पऱ्यो त्योभन्दा पनि विशेष कुरो यो अवस्थामा स्वास्थ्यलाई खाने दिनु होला खानेपानीको समस्या के छ त्यो नमान्नु होला अध्यक्ष आफ्नै हो होइन भोलि राम्रो काम गरेपछि भोलि हाई हुन्छ नराम्रो गरेपछि यो त्यही हो कि नै खानेपानीमा समस्या भएपछि भन्नु होला के अरे खानामा समस्या भएपछि भन्नु होला तीन चिजहरू चाहिने हो अहिले अरू केही चाहिने हामीलाई बन्नु स्वास्थ्य हेर्नका लागि खानेपानी चाहियो खाना राम्रो चाहियो सुत्नलाई वर्षाको समयमा तीन चिजहरू के छ त भनेर हामीले गर्नुमा अब ठिकै लागेको व्यवस्थामा हुनुहुन्छ अझ पनि ल्याउने भन्नु होइन विश्वास छ तपाईँहरूको पोजिटिभ होस् होइन तपाईँहरू सकुशल घर जानु होला कसैलाई नदेखियोस् भन्ने कामना गर्दै दिँदा हुन्छ केही अन्य समस्या छ जुन स्थानीय सरकारले वडाले यस्तो गरिदिए अझै राम्रो हुन्थ्यो बसाइको क्रममा भन्ने लाग्छ अब यसको लागि सर एकदमै सर्टकटमा भन्नुपर्दा कि अब जहाँसम्म हाम्रो आउने भाषा जहाँसम्म एउटा बच्चाले एउटा कराउँदासम्म आमाले दुध दिँदैन अरे कि होइन अब अस्तिसम्म त अब त्यस्तै जब कि अब सबैले आवाज उठाउँदै भनेपछि अब सबै कुराहरू भइरहेको छ कि अब उहाँहरूले पनि अब गरिराख्नु भएको छ अब समस्याको कुरा भन्नुपर्दा अब त्यति अब अब के भनेपछि अब सबैले पुण्य आइदिएको भए पुण्य चेक गरेर लगिदिएको भए एकदम भन्ने कुरा त्यतिसम्म मात्रै छ अब अरू खाना बसाइको क्रममा कुनै समस्या त्यस्तो के छ खास लगतै खानाको पनि समस्या समाधान भएको छ पानीको पनि समस्या पानीदेखि लिएर हरेक कुराहरू अहिलेसम्म सबैले आश्वासन दिएका एक चिज थियो हामीको लागि नेटको लागि सुविधा वाइफाई गरिदिन्छु भन्नुभएको थियो त्यसको मात्रै भएको छैन अरू चाहिँ समस्या समाधान भइरहेको छ आज कति दिन भयो तपाईँहरू यो क्वारेन्टाइन बस्नु सबै एकैचोटि आउनु भएको छ कि अलग अलग समयमा अलग अलग हो हाम्रो यो ग्रुप चाहिँ आज 8 दिन हामी 27 जना अलग अलग ब्लक बनाएर बसिराख्नु भएको छ सुरुलोरको 26 जना आएको 10-15 दिन कटाउनै पऱ्यो होइन के गर्ने आफ्नो घर हो जस्तो भए पनि अब यो आफ्नो घरै सम्झिएर यसलाई चाहिँ जे जस्तो छ सबले चाहिँ यो महामारीलाई सहयोग गरौँ अरू खुवाई पियाई बसाइ राम्रै छ खुवाई पियाई बसाइ राम्रै छ अहिले है मलाई पनि खुसी लागेको थियो भने नलकामा पानी आएर नत्र हाम्रो यस्तो तनाव भएको थियो हामीलाई है यहाँ नलकामा जो सफल भयो क्या हामी अहिले कतिजना छौँ साला यहाँ
क्वारेन्टाइन व्यवस्थापनमा हुनुहुन्छ के छ खास यहाँ समस्या र कसरी व्यवस्थापन गरिराख्नु भएको छ कतिजना हुनुहुन्छ हामी चाहिँ 4 जना व्यवस्थापन खानाको लागि बसेका छौँ भने एकजना स्वास्थ्य कर्मी हुनुहुन्छ 5 जना छौँ अनि यहाँ चाहिँ हामीसँग टोटल 21 जना हुनुहुन्छ यसै गरी यसकै शाखा भनौँ एउटा सामुदायिक भवन छ त्यहाँ 8 जना गरी टोटल हामी सबै जम्मा जम्मी 55 जनाको व्यवस्थापन गरेका छौँ। अरू खाना बस्नमा केही समस्या के छ खास यो जुन क्वारेन्टाइनमा बस्नु भएको छ उहाँको स्वास्थ्य अवस्था कस्तो छ एकदमै हामी चाहिँ दिनमा दिनुपर्ने 3 पटक भए पनि स्वास्थ्य कर्मीले 2 पटक चाहिँ उहाँको टेम्परेचर लिइराख्नु भएको छ उहाँको अहिले एकदमै सामान्य अवस्था हुनुहुन्छ एकदमै स्वस्थ हुनुहुन्छ कोही त्यस्तो अन्य स्वास्थ्यमा समस्या कसैको छैन कसैको एकदम स्वस्थ हुनुहुन्छ। आदरणीय श्रोता हामी यतिखेर वडा नम्बर 6 मा छौँ र नेपाली कङ्ग्रेसका क्रियाशील सक्रिय सदस्य पूर्णप्रसाद जयसीज्यू हामी माझ हुनुहुन्छ उहाँ निरन्तर 4 दिनदेखि विभिन्न क्वारेन्टाइनको नेपाली कङ्ग्रेस नगर समितिले चालेको अभियानमा संलग्न हुनुहुन्छ र भन्नु प्रत्येक क्वारेन्टाइनको अवलोकन गरिरहनु भएको छ कस्तो लाग्यो खास क्वारेन्टाइनको अवस्था कसरी व्यवस्थापन गरेको पाइयो अब यो कतिपय ठाउँमा एकदमै व्यवस्थित प्रकारको छ कतिपय ठाउँमा अस्तव्यस्त छ अब पहिलोचोटि हुँदाखेरि अब कमजोरी भइहाल्छन् अब जे होस् मानिसहरू सन्तोषजनक छन् यो महामारीको बेला सबैले आफ्नो तर्फबाट सेवा गरेका छन् सबै कुराहरू गरेको पाइयो जुन यो अहिले क्वारेन्टाइन अनुगमनमै हुनुहुन्छ स्थानीय पालिकाले क्वारेन्टाइनमा बसेका क्वारेन्टाइनमा रहेका विभिन्न वडामा जुन रहेका स्थानीयहरू छन् उनीहरूमा केही सुधार गर्नुपर्ने अथवा यस्तो गरिदियो चाहिँ उनीहरूको मागहरू सम्बोधन हुन्थ्यो भन्ने लाग्छ यहाँलाई जुन क्वारेन्टाइनमा अनुगमनको क्रममा विभिन्न स्थानीयले यहाँमा गुनासा पनि राखेको मिडियामा आएको थियो विशेष गरेर अब क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई एकदम व्यवस्थित गर्नको लागि अब यो सरकारले पनि छिटोभन्दा छिटो यो कोरोना परीक्षण गरिदिया भए हुन्थ्यो अब 14 दिनको बसाइमा त्यो पनि हुने हो कि होइन उनीहरू निराशा छन् जतिजना क्वारेन्टाइनमा बस्नु भएको छ उहाँहरू एकदम निराश हुनुहुन्छ कहिले हुने हो के हुने हो अनि कहिले परीक्षण हुने हो कि होइन अब पुग्ने हो कि होइन भन्ने खालको त्यो खालको गुनासो छ जुन खाना र बसाइको अवस्था कस्तो पाउनुभयो खानाको अवस्था सबै सन्तोषजनक हुनुहुन्छ स्थानीय भएको कारणले गर्दाखेरि कतिपय केही कमजोरी भए पनि आफ्नो घरबाट घरको परिवारले ल्याएर पनि खुवाएको देखियो त्यति खानामा त्यति समस्या छैन के भन्न चाहनुहुन्छ अन्त्यमा यसलाई अझै स्थानीय सरकारले पनि व्यवस्थित गर्नको लागि एकदम पहल चाल्नु पर्यो र सबै यहाँका राजनीतिक दलहरू यहाँका समाजसेवी बुद्धिजीवी वर्गहरू सबैले अनि यो क्वारेन्टाइनलाई एकदम व्यवस्थित गर्नको लागि आवश्यक सहयोग गरिदिनु होला भन्ने मेरो कामना छ। आदरणीय दर्शकवृन्द जुन अनुगमन समितिमा नेपाल शिक्षक सङ्घ लम्कीचुवाका नगर सभापति रामबहादुर विष्ट हुनुहुन्छ हामीमाझ र यो 4 दिनको अनुगमनको क्रममा लम्कीचुवा नगरपालिकाभित्र सञ्चालित क्वारेन्टाइनको अवस्था कस्तो छ त्यहाँका स्थानीयको गुनासो कस्तो छ हामी प्रतिक्रिया लिँदैछौँ के छ खास के पाउनुभयो त्यहाँ क्वारेन्टाइनमा बसेकाहरूको प्रतिक्रिया वास्तवमा यहाँको स्थिति एकदमै अलिक गाह्रो जस्तो लाग्यो मलाई पनि किनभने सबैभन्दा सुरुवातमा त जो हामीले उताबाट ल्याउने प्रक्रिया गऱ्यौँ गौरीखण्ड नाकाबाट त्यतिखेर नै उहाँहरूको गुनासो के देखियो भने 60-70 जना एउटै टिप्परमा भनौँ न ट्र्याक्टरमा ल्याएको देख्दाखेरि उताबाट त सस्तो भएर आएका थियौँ तर यहाँ बिचमा बाटोमै हामीलाई त्यो व्यवस्था हुनुको कारणले गर्दा सर्यो कि भन्ने खालको एउटा आशंका रह्यो अनि हामी यो 3 दिन लगातार विभिन्न क्वारेन्टाइनमा घुम्ने क्रममा हामीले के देख्यौँ भने 2-4वटा समस्या देख्यौँ वास्तवमा तिनै समस्याहरू यो पहिलो नम्बर समस्या के त भने व्यवस्थापनको समस्या देखियो अब व्यवस्थापन कस्तो देखियो भने पछि आउने मान्छेहरू पहिला आउने मान्छेहरू एकै ठाउँमा राखेर देखियो फेरि केही धेरै एउटै कोठामा 16-17 जना मान्छे राखेर देखियो जसको कारणले गर्दा अस्वस्थ मान्छे जो स्वस्थ मान्छे पनि भिडभाडमा भयो भने अस्वस्थ जस्तो देखिँदै त्यस्तै गरेर भनौँ न बाहिरबाट मान्छेहरू जाने त्यसरी खाना दिने बाहिरको सम्पर्कमा पनि त्यस्तो खालको आउनु देखियो त्यसले गर्दा एउटा व्यवस्थापनमा पनि समस्या देखियो त्यस्तै खानपिनमा पनि कतिपय ठाउँमा भनौँ न बासी भात भनौँ ढुङ्गा यस्तो खालको पनि देखियो त्यसले गर्दा कम्तीमा यी कुराहरूलाई त सुधार्न सक्थ्यो नि त र अर्को कुरा अनुशासन अनुगमनको पनि समस्या देखियो एउटा माथिल्लो स्तरमा भनौँ न नगरीय स्तरीय एउटा अनुशासन टिम बनाएर सबै ठाउँमा घुम्नु पर्थ्यो पत्रकारहरूलाई पनि अनुगमन गर्न दिइएन भन्ने खालको पनि समस्या हो किनभने स्वच्छ भए त्यहाँ ठिक छ भ्रष्टाचार भएको छैन कुनै पनि प्रकारको एकदमै राम्रो व्यवस्थापन गरिएको छ भने सबैलाई एउटा क्वारेन्टाइनका नियमहरू भनौँ न सामाजिक दूरी अनि कायम गरेर सबैलाई अनुगमन दिँदा राम्रो हुन्थ्यो
त्यसमा त्यस्ता कुराहरूमा राज्यले बन्दी सरकारले बन्दी लगाउनु हुँदैन, वडा अध्यक्षले अनि स्थानीय सरकारले कसैले पनि बन्दी लगाउनु हुँदैन जस्तो मलाई लाग्छ। अब स्थानीय पालिकाले के गर्नु पर्ला, यहाँको सुझाव के छ खास? वास्तवमा यो कुरालाई एकदमै व्यवस्थापन गर्न जरुरी छ, किनभने इन्डियाबाट दिनादिन आइरहेका हुनाले गर्दा त्यसलाई कसरी व्यवस्थापन गर्ने सरकारले एकदमै ध्यान दिन एकदमै आवश्यक छ। वास्तवमा 500 रुपियाँ एउटालाई छुट्याइएको छ दिनमा भनिएको छ, तर त्यहाँ बुझ्दाखेरि 2-250 भन्दा बढीको दिएको जस्तो देखिन्न। त्यसले गर्दा ती रुपियाँहरूमा वास्तव यस्तो समयमा विषम परिस्थितिमा यस्तो सङ्कटको अवस्थामा महामारीको अवस्थामा थोरै रुपियाँलाई पनि हामीले सही तरिकाले व्यवस्थापन नगरौँ, दाताले दिएको रकम भनौँ न सहयोगीहरूले दिएको रकमलाई हामीले व्यवस्थापन गर्न नसौँ, त्यसलाई राम्रो सदुपयोग गर्न नसौँ, त्यसैमा पनि हामीले खान खोज्नु लोभीपापी देखाउनु भने ठुलो महापाप हो। त्यसैले गर्दा यसलाई हामीले जसरी भए पनि सदुपयोग गर्नुपर्छ, किनभने धेरै दुःख कष्ट सहेर मान्छेहरू बसिराखेका छन् र यही कुरालाई हामीले सामान्यतया व्यवस्थापन गर्न सकेनौँ भने यसले धेरै ठुलो रूप लिन सक्छ। भोलि समाजमा फैलियो भने हामीलाई रोक्न सक्ने स्थिति छैन। त्यसैले गर्दा सामान्यतया हामीले 2-4वटा नियमहरू, सामान्य लकडाउनका परिस्थितिका क्वारेन्टाइनका 2-4वटा समस्या के अरे भनौँ न यिनीहरूलाई हामीले सचेत भएर अप्नायौँ भने हामी त्यो एउटा महामारीबाट बस्न पनि सक्छौँ। त्यसैले गर्दा अब यो क्वारेन्टाइन भने हाम्रो लागि हो, बस्ने मान्छेहरू पनि के सोच्नु पर्यो, यो हाम्रो लागि हो, हाम्रो परिवारको लागि हो, बालबच्चाको लागि हो, समुदायको लागि हो भन्ने खालको बुझेर यदि त्यो ढङ्गले हामी चल्नु पर्यो र हामी कसैको दबावमा बसेका होइनौँ भन्ने खालको आफूले अनुशासन एकदमै आवश्यक देखिन्छ। आदरणीय श्रोताहरू, जुन हामी 2-3 दिनदेखि जुन नेपाली कङ्ग्रेस लम्कीचुवा नगर समितिले विभिन्न वडामा रहेका क्वारेन्टाइनमा रहेका भनौँ जुन विदेशबाट फर्किएका नेपालीहरूको अनुगमन गरिरहेको थियो, यो क्रममा हामी लम्कीचुवाको 6 नम्बर वडामा पुगेका छौँ। वडा सदस्य जमान सिंह देउबा हुनुहुन्छ, जुन क्वारेन्टाइन व्यवस्थापनमा लामोदेखि लागिरहनु भएको छ। खास के छ यहाँका वडा नम्बर 6 को क्वारेन्टाइन व्यवस्थापनको जुन समस्याहरू कसरी सञ्चालन गरिराख्नु भएको छ? जमान सिंहजी। धन्यवाद पत्रकारज्यू। हाम्रो क्वारेन्टाइन व्यवस्थापन हाम्रो लम्कीचुवा नगरपालिका सुगुम नगरपालिकाभित्रै तराईको भित्र पर्छ, तर यो हाम्रो 6 नम्बर वडाको बाहुनपुर, चैनपुर, बागमारा यहाँ पानीको लागि निकै समस्या छ। यहाँ विकराल रूप छ, पानी थिएन, यहाँ लाइट थिएन, लाइटको नाममा स्कुलमा मिटर मात्र जोडिएका थिए। हामीले वडा कार्यालयको तर्फबाट अहिले यो बाहुनपुर चम्पिलो तारा प्राविमा नलका ठोकेका छौँ, पानी पनि राम्रै दिएका छौँ, मोटर जोइन्ट गरेका छौँ। त्यसपछि हामीले वायरिङ गराएका छौँ, अहिले पङ्खा चलिरहेका छन्। खानपिनको व्यवस्था वडा कार्यालयको तर्फबाट गराएका छौँ, बिहान नास्ताको व्यवस्था गराएका छौँ, दिनमा नास्ताको व्यवस्था गराएका छौँ, साँझै बिहान खानाको व्यवस्था गराएका छौँ। सम्पूर्ण कुराहरू जो क्वारेन्टाइनमा बस्ने महानुभावज्यूहरूलाई खानापिनाको बस्नको राम्रो व्यवस्था गरेका छौँ। जुन अहिले क्वारेन्टाइनमा बस्नु भएको छ उहाँको स्वास्थ्य अवस्था नियमित रूपमा चेक जाँच गर्ने क्रम जारी छ कि के कसरी अगाडि बढिरहनु भएको छ? कस्तो छ अवस्था? कोही त्यस्तो समस्या देखिएको स्वास्थ्यमा कोही हुनुहुन्छ? अहिले हाम्रो एउटा स्वास्थ्यकर्मी हुनुहुन्छ एउटा क्वारेन्टाइनमा, उहाँहरूको टेम्परेचर नाप्ने काम भइरहेको छ। त्यहाँभन्दा धेरै स्वास्थ्य सुविधा पाएका छैनौँ। जुन यहाँले वडा स्तरबाट जुन व्यवस्थापन गरिरहनु भएको छ, लम्कीचुवा नगरपालिकालाई केही हामीलाई वडामा अझै केही स्रोत साधन थप भइदिएपछि व्यवस्थापनमा सजिलो हुन्थ्यो भन्ने लाग्छ कि सुझाव दिन चाहनुहुन्छ? हामीलाई निकै जटिलता भनेको के हो भने इन्डियाबाट भारतबाट हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। दिनमै हरेक दिन एउटै वडामा 30-40 जनाको तादादमा मान्छेहरू आइरहेका छन्। उहाँहरू हाइवेमा झऱ्यो भने उहाँहरूलाई पिकअप गर्नको लागि, एक्टिभ गर्नको लागि, यहाँ क्वारेन्टाइनसम्म ल्याउनका लागि हामीसँग कुनै साधन स्रोत नभएको कारणले गर्दा हामीले हाम्रै वडाज्यूको ट्र्याक्टर छ, मेरो ट्र्याक्टर छ, हामीहरू आफ्नै निजी ट्र्याक्टर पनि प्रयोग गरेर उहाँहरूलाई ल्याउने व्यवस्था गरेका छौँ। तर यो सरकार पक्षको तर्फबाट गरिदिएको भए नगरपालिकाले निर्णय गरेर ती मान्छेहरूलाई क्वारेन्टाइनसम्म व्यवस्थापन गरिदिने निर्णय गरिदिए भए राम्रो हुन्थ्यो। हामी लम्कीचुवा नगरपालिका वडा नम्बर 6 का विभिन्न क्वारेन्टाइनको अनुगमनपछि अहिले यो चम्किलो तारा प्राथमिक विद्यालयमा रहेको क्वारेन्टाइनमा छौँ। वडा अध्यक्ष हामीसँग नेत्र सुनाकरीजी हुनुहुन्छ। खास यस वडामा कतिवटा क्वारेन्टाइन अहिले सञ्चालनमा छन्? कतिजनाको सङ्ख्यामा बस्नुभएको छ? अवस्था के छ, स्वास्थ्य अवस्था? धन्यवाद पत्रकारज्यू। हाम्रो वार्ड नम्बर 6 मा विशेष गरी हाम्रो अहिले चालु हालतमा 4वटा क्वारेन्टाइन हो, जसमध्ये रङ्गादेवी प्रावि, पिपरकोटी अनि कृष्ण निमावि बागमारा, शम्भु सुनन्दा आधारभूत विद्यालय चैनपुर र यो के भन्छ लालीगुराँस अरे चम्किलो तारा आधारभूत विद्यालय बाहुनपुर, यो मिलाएर आजसम्मको उसमा 209 जना जति हाम्रो यो 4वटा क्वारेन्टाइनमा बसिसकेका छन्।
र अहिलेको स्थितिमा यो चाहिँ उहाँहरूको स्वास्थ्य अवस्था भन्नुपर्दाखेरि सामान्य रहेको छ। हामीहरूको सबै क्वारेन्टाइनमा हामीहरूको स्वास्थ्यकर्मीले यो उहाँहरूको 3 टाइममा टेम्परेचर लिइराख्नु भएको छ। यदि कसैलाई केही भयो भने फर्दर रूपमा हामीले नगरपालिका स्वास्थ्य शाखामा सम्झय गरेर तुरुन्त क्युआरटी टिमलाई बोलाएर भयो भने उहाँहरूको स्वास्थ्य अवस्था हामीले जाँच गरिरहेका छौँ। र विशेष गरी अब चाहिँ 1400 को हाराहारीमा हाम्रो चाहिँ लम्कीचौक वार्ड नम्बर 6 का मानिसहरू बाहिर रहेका छन्। उनीहरू आउन चाहनेमा 8 देखि 900 जना जति छन् हैन, 8 देखि 900 जना जति छन्। अब अहिले हामीले 200 जनालाई व्यवस्थापन गरिसकेका छौँ हाम्रो यहाँ। अनि केही मात्रामा हाम्रो मोतीपुरमा छन्, त्यस्तै पर्तापुरमा छन्, पिलगेनीमा पनि छन्, एनएमसीमा पनि छन्, सबै ठाउँमा छन्। जुन यो वडामा रहेका क्वारेन्टाइनमा बस्नुभएका विदेशबाट आउनुभएकाहरूलाई खानपानको व्यवस्था र सुताइको आवासको व्यवस्था र अन्य व्यवस्था कसरी गरिराख्नु भएको छ? किन भन्दाखेरि विभिन्न वडामा केही वडामा नगरपालिकाले आफैले दिएको छ, स्रोत साधन किनेर दिएको छ, जिन्सी सामानहरू गएको देखियो अनुगमनको क्रममा पनि। र केही वडामा लगायत वडा नम्बर जुन 6 मा पनि तपाईहरुले आफूले व्यवस्थापन र कतिपय जुन विदेशबाट फर्किएकाहरूले आफूले व्यवस्थापन गरेको पनि देखियो। यो कसरी सञ्चालन गरिराख्नु भएको छ? के छ यो सम्बन्धी समस्या छ कि? भन्दाखेरि आनन्द सर, हामीहरूको नगर कार्यपालिकाको बैठकमा यो चाहिँ यही विषयमा छलफल हुँदाखेरि त्यहाँबाट स्पष्ट रूपमा छलफल के भएको थियो भने खानपिनको व्यवस्था लगायत अन्य व्यवस्था चाहिँ सम्बन्धित घर धनी जुन इन्डियाबाट आउनुहुनेछ उहाँको मान्छेले गर्ने र हामीले चाहिँ भौतिक पूर्वाधारहरू तयार गर्ने भनेर त्यहाँ छलफल भएको थियो। र त्यहाँ छलफल अर्को कुरा के पनि भएको थियो भने 6, 8, 9 को लागि 6, 8, 10 को लागि चुहामा क्वारेन्टाइन बनाउने भन्ने छलफल भएको थियो। तर चाहिँ मान्छेहरू 81 हत्ती आइसकेपछि हामीले 6 नम्बरको आफ्नै गरायौँ। सकेसम्म हामीले सबै इन्डियाबाट आउने मान्छेहरूसँग उहाँहरूको परिवारसँग बसेर यस्तो छ, नगरपालिकाले यस्तो योजना ल्याएको छ, तसर्थ तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर हामीले सहयोगै स्वरूप हामीले भन्यौँ। उहाँहरूले पनि हामी सहयोग गर्छौँ, ल हामी बस्छौँ भन्ने हिसाबले गर्नुभयो। र पछि अहिले चाहिँ हामीले चाहिँ यहाँ बेड बिस्तारा त किनेर दिएको छैन, उहाँहरूले आफैले गर्नुभएको छ, म्यानेज गर्नुभएको छ। आफैले म्यानेज गर्नुभएको छ। उहाँहरूले आफूले एकदम स्वइच्छा एकदम भित्री रूपले हाम्रो रिक्वेस्टलाई मान्दै गर्नुभएको छ। हामीले चाहिँ पहिला क्वारेन्टाइन गर्दा हामीसँग 50-20 बेड बिस्तारा सबै छ, हामीसँग सुरक्षित छ। हामीले त्यो अहिले दिएका छन्, यदि आवश्यक परे हामी त्यो दिन्छौँ। जुन मैले यहाँनिर कुरा थप्न चाहेँ भने जुन यहाँले लगभग 800-900 को हाराहारीमा अझ पनि आउन चाहने यस वडाका स्थानीयहरू विदेशमा हुनुहुन्छ, मित्र राष्ट्र भारतमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यदि उहाँहरू हत्तै आउनुभयो भनेपछि कसरी व्यवस्थापन गर्नुहुन्छ? अथवा नगरपालिकासँग अझै आवासको लागि बस्ने बिछ्याउने कार्पेट, अब एउटा गर्मीको समय पनि छ, लगभग भनौँ लामखुट्टेको डर पनि छ, लामखुट्टेबाट जोगिनको लागि झुल लगायत अन्य केही सामग्रीहरूको लागि मागको लागि केही पहल चाल्नु भएको छ के कुरा भइरहेछ? नमस्कार आदरणीय दर्शकवृन्द, हामी यतिखेर लम्कीचुवा नगरपालिका नेपाली कङ्ग्रेसले लम्कीचुवा नगरपालिकाभित्र सञ्चालित विभिन्न क्वारेन्टाइनको अवलोकन गरेको छ, निरीक्षण गरेको छ। त्यसपछि त्यहाँ क्वारेन्टाइनमा रहेका स्थानीयहरूको अवस्था के छ र उहाँहरू अहिले कुन हालतमा हुनुहुन्छ र नगरपालिकाले कसरी व्यवस्थापन गरिरहेको छ, उहाँहरूका गुनासा के छन् भनेर हामी प्रतिक्रिया लिने क्रममा छौँ। नेपाली कङ्ग्रेसका नगर सभापति रामबहादुर बिष्ट हामीमा जुन हुन्छ। नगर सभापति खास लम्कीचुवा नगर क्षेत्रभित्रका विभिन्न क्वारेन्टाइनको यहाँले 3 दिनसम्म सबै क्वारेन्टाइनमा पुगेर अवलोकन गर्नुभएको छ, निरीक्षण गर्नुभएको छ। के पाउनुभयो अवस्था खास गरेर? सर्वप्रथम धन्यवाद देवानजी। यो लम्कीचुवा नगरपालिकाभित्रका जुन अहिले 25 चरणका क्वारेन्टाइनहरू छन्, त्यो क्वारेन्टाइनमा विदेशबाट भन्दा पनि इन्डियाबाट आउने जो हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको के कस्तो अवस्था छ भन्ने बुझ्नका लागि लम्कीचुवा नगर कार्य समिति, त्यसैका साथ लम्कीचुवा शिक्षा सङ्घको नगर कार्य समिति, प्रेस युनियन समग्र हाम्रो एउटा टोली भएका 17वटा क्वारेन्टाइनमा हामी अनुगमनमा गयौँ। त्यसमा तपाईँको यो अवस्थामा स्वास्थ्यलाई नै ठुलो ख्याल गर्नुपर्छ, स्वास्थ्यलाई नै ध्यान दिनुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढ्यौँ। अब त्यसमा तपाईँको धेरै ठाउँमा खानेपानीको समस्या छ,
धेरै ठाउँमा तपाईँको शौचालयको समस्या छ, धेरै ठाउँमा तपाईँको अहिलेको यो बर्सातको समय छ, सुत्नका लागि तपाईँको यो तल कार्पेटमा सुतिरहेको अवस्था छ, त्यो अवस्था देखेका छौँ हामीले। जस्तो यहाँहरू 10 वडामा जुन रहेका क्वारेन्टाइनमा निरीक्षण गरिरहँदाखेरि अलि विभेद भए जस्तो पनि केही गुनासाहरू आए। कुनै वडामा राम्रो चाहिँ बसाइको व्यवस्था, बस्ने व्यवस्था, कार्पेट सहित बेड सहितको व्यवस्था छ भने कुनै वडामा क्वारेन्टाइनमा रहेका स्थानीयले आफ्नै घरबाट खाना समेत मगाइरहेका छन्, बस्ने खटिया समेत तपाईँको घरबाट मगाइरहेका छन्, ओढ्ने ओछ्याउने घरबाट मगाइरहेको त्यो देखियो। र विभिन्न ठाउँमा नियमित चेक जाँचको क्रममा चेक जाँच नभएको र कतिपय क्वारेन्टाइनभित्र पनि बिरामी भएर मानिसहरू तडपिरहँदा समेत समयमै अस्पताल नपुर्याएको भन्ने गुनासा पनि आए। यहाँले कसरी लिनुभयो उहाँका गुनासाहरू के छन्, खास अन्य गुनासाहरू? यो विषयमा अब जनप्रतिनिधि आइदिएनन्, जनप्रतिनिधिले हाम्रो गुनासो सुन्दिएनन् भन्ने कुराहरू सुन्नमा आयो। त्यो विषयमा म के भन्न चाहन्छु भने जनप्रतिनिधिले अब भन्दा पनि त्यहाँ स्वास्थ्य कर्मीहरू खटाइएको छ। स्वास्थ्य कर्मीहरूलाई जनप्रतिनिधिले निर्देशन दिएर को बिरामीको स्थिति के छ त्यो साँझ बिहान चेकअप गर्नुपर्छ भनेर मेरो भन्ने कुरा रह्यो होइन। त्यसमा पनि अब तपाईँको 3 नम्बरकै वडामा राति तपाईँको 10-11 बजे एकजना बिरामी भइसकेपछि त्यहाँको वडा अध्यक्ष त्यहीँ पुगेर त्यो व्यक्तिलाई आरडिटी चेक गराइसकेपछि त्यस पछाडि तपाईँको नगरपालिकाको अस्पताल तपाईँ लम्कीचुवाको अस्पतालको डाक्टर साहब पुगेर उसलाई चेकअप गरिसकेपछि तपाईँको त्यो राति यहीँ लम्कीमा ल्याएर चेकअप गरेर फेरि पुगाएको अवस्था पनि छ। र अर्को कुरा मैले भर्खरै सुन्न पाएको तपाईँको यहाँ के अरे उतातिर अब एकजना अहिले त स्कुलको वरिपरि तपाईँको यो भाङको झारहरू छ होइन, त्योलाई पनि अब निकालेर त्यो खाएर बेहोस भएको अवस्था पनि त्यो देखिन्छ। मैले के भन्नु खोजेको छु भने चाहिँ मान्छेहरू अब यो महामारीको विपत्तिको अवस्थामा त्यो चिजहरू प्रयोग जस्तै लागु औषध चिजहरू प्रयोग नगरिदिनु होला भन्ने म समग्र यो लम्कीचुवाभित्रका क्वारेन्टाइनमा बस्ने मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। विशेष उहाँहरू त्यस्तो त्योभन्दा बिरामी भएको अवस्थामा हो भने चाहिँ त्यतिखेर तपाईँको सम्बन्धित वडाले पहल गरेनन् र सम्बन्धित नगरपालिकाको नगर प्रमुखले पहल गरिदिनु भएन भने चाहिँ त्यसका लागि हामी अझ पनि झकझगाउँछु भन्ने कुरा म राख्न चाहन्छु। जस्तो त्यहाँका क्वारेन्टाइनमा रहेका स्थानीयहरू विभिन्न वडामा गइरहँदाखेरि के गुनासो पाउनुभयो? उहाँहरूले हामीलाई स्थानीय सरकारले अथवा यो गरेन यो गरेन भन्ने थुप्रै गुनासाहरू पनि बिचमा आएका थिए, सञ्चार माध्यममा आएका थिए, मिडियाहरूमा आएका थिए। र कसरी गुनासाहरू यहाँले लिनुभयो र कसरी सम्बोधनको लागि यहाँले पहल गर्नुहुन्छ? अब धेरैजसो गुनासोहरू तपाईँको अब यो के अरे हामीलाई सेनिटाइजरहरू पाएनौँ, हामीले तपाईँको साबुनहरू पाएनौँ, हामीहरूले कसै ठाउँ तपाईँको झुलहरू पाए, कसै ठाउँ झुलहरू छैनन् होइन, कसै ठाउँ तपाईँको अब अघि भन्नुभयो तपाईँ विभेदको कुरा, कसैलाई तपाईँको कार्पेटदेखि लिएर बिस्ताराहरू सहित भए, कसैले घरबाटै मागेर आफ्नो तपाईँको झुल तपाईँको यो पलङ के चारपाईहरू घरबाट लिएर आफ्नो प्रयोग गर्नुभयो अनि त्यो नभएर समग्र लम्कीचुवाभित्रका जति क्वारेन्टाइनमा छन् कि कसैलाई सबैले एकरूपता साथ लिनु पर्यो, सबैले घरबाट मगाउनु पर्यो कि होइन भने चाहिँ समग्र जुन ठाउँमा क्वारेन्टाइनहरू छ ती क्वारेन्टाइनमा सम्पूर्ण नगरपालिकाले उपलब्ध गराउनुपर्छ भन्ने मलाई लाग्दछ। र त्यो गुनासो पनि उहाँहरूको त्यही छ कि हामीलाई सेनिटाइजरहरू पनि भएन, हामीलाई साबुनको उपलब्ध पनि भएन, खानेपानीको पनि समस्या छ होइन। यस्तो समस्याहरू छन्, यिनीहरूलाई अलिकता तपाईँहरू सम्बन्धित निकायमा पुगाइदिनु होला भनेर उहाँहरूले भन्नुभयो। मैले अब सम्बन्धित निकायमा पुगाउँछु भनेर उहाँहरूलाई वचन पनि दिएर आएको। जस्तो कुनै वडामा जुन अवलोकनकै क्रममा निरीक्षणको क्रममा वडा अध्यक्षले नगरपालिका मार्फत लिएर व्यवस्थापन गरेको देखियो। अब कुनै वडामा वडा अध्यक्षलाई समेत आफै तपाईँहरू जो क्वारेन्टाइनमा बस्ने हुन् तिनीहरू आफै व्यवस्था गर्न भन्ने पनि नगरपालिकाबाट भयो भन्ने कुराहरू पनि आएको छ भन्ने सुनियो। जस्तै वडा नम्बर 6मै हेर्ने हो भने कुनै क्वारेन्टाइनमा पनि जुन नगरपालिकाले जुन क्वारेन्टाइनमा चाहिने न्यूनतम सामानहरू जस्तो भनौँ फोहोर फाल्नको लागि बाल्टिङहरू, सरसफाइको लागि डस्टबिनहरू, त्यसपछि तपाईँको अन्य सुत्नको लागि भनौँ झुल र सामान्य एउटा ओढ्ने समेत व्यवस्थापन नगरेको पाइयो। यसमा नेपाली कांग्रेसले कसरी लिएको छ? खास त्यो विषयमा मैले
सम्बन्धित वडाको वडा अध्यक्षज्यूसँगै राय लिएको थिएँ के हो त यो तपाईँ अरू वडाहरूमा तपाईँको विस्तारहरू पनि छन्, कार्पेटहरू पनि छन्, तपाईँको वडामा न कार्पेट छ न तपाईँको ओड्ने ओछ्याउने छ, के हो भनेर भन्दाखेरि नै नगरपालिकाको मेयर साहबले ल सकिन्छ भने चाहिँ गाउँबाटै खानाको हामी उपलब्ध गराउँला र यो ओड्ने ओछ्याउने सम्बन्धित व्यक्तिबाट भए चाहिँ राम्रो होला भनेर भन्नुभयो। त्यही अनुसार हामी गरे हो भन्ने कुरा उहाँले गर्नुभयो। मैले भने अरू वडाहरूले त यस्तो गर्दैछ, तपाईँहरूको आफ्नै खल्तीबाट जान्छ कि त भन्ने सोचका साथ तपाईँहरू अगाडि बढ्नु भएको त त्यसो नगर्नु होला। अरू वडाहरूले जे गर्छ त्यही अनुसार तपाईँ पनि गर्नुहोला र यो वडाको बासिन्दा नै तपाईँहरूको आफ्नै हो होइन। भोलि यो वडाले नै तपाईँहरूलाई सपोर्ट गरेर तपाईँ यहाँ पुग्नु भयो, यो कन्जुसाइ नगर्नु होला भनेर मैले उहाँलाई सुझाव दिएर आएँ। र त्यहाँ अघि पनि भने मैले त्यो वडामा अरू वडामा त्यस्तो छैन, तर त्यो वडामा तपाईँको न के अरे ओड्ने छ न ओछ्याउने छ न तपाईँको अरू पानीको समस्या छैन, त्यहाँ खानाको समस्या छैन, बस्न र सुत्नको लागि त्यो वडामा समस्या छ। नगरपालिकाले तत्काल पहल गरोस् भन्ने नेपाली कांग्रेसको धारणा हो। मैले भने खानेपानीदेखि लिएर शौचालयको हिसाबमा तपाईँको सामुदायिक स्कुलहरूलाई मात्रै युज गर्नु। नगरपालिकाभित्रका सामुदायिक स्कुलहरूमा पर्याप्त शौचालयहरू छैनन् होइन, निजी स्कुलहरूमा पर्याप्त शौचालयहरू छन्। निजी स्कुलहरू पनि अहिले सुचारू नभएको अवस्था छ। ती निजी स्कुलहरूलाई पनि क्वारेन्टाइनको अवधारणा अनुसार उनीहरूलाई पनि क्वारेन्टाइन बनाएर त्यहाँ तपाईँको खानेपानीको पनि सुविधा छ, शौचालयको पनि सुविधा छ, तिनीलाई पनि उपयोग गरौँ भन्ने मेरो भनाइ छ। अन्त्यमा जुन यहाँहरू जुन 10 वडामा भनौँ निरीक्षण गरिरहँदाखेरि 10 वडामा रहेका क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको गुनासा सुनिरहँदाखेरि अन्त्यमा के भन्न चाहनुहुन्छ? भनौँ यो सामुदायिक रेडियो पश्चिम आवाजको फेसबुक पेज र सामुदायिक रेडियो पश्चिम आवाजलाई हेरेर सुनेर बस्नुभएका श्रोता दर्शक र साथै क्वारेन्टाइनमा रहेका जुन विदेशबाट आउनुभएका व्यक्तित्वहरूलाई। म सर्वप्रथम रेडियो पश्चिम आवाज र यो पेज हेरिरहनुभएका सम्पूर्ण मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु, लङ्गुचुवा नगरपालिका नेपाली कांग्रेस नगर कार्य समितिको तर्फबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। यो महामारी विपत्तिको अवस्थामा हामी आफू नै सचेत भएपछि, आफू नै सजग भएपछि हामी स्वस्थ रहन्छौँ, हामी कोरोनालाई जित्छौँ भन्ने लाग्छ। र म के भन्न चाहन्छु, विशेष रेडियो पश्चिम आवाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो आफ्ना कुराहरू राख्न दिनुभयो। र अर्को कुरा, म जो विदेशबाट आउनुभएका र क्वारेन्टाइनमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई आफू स्वस्थ रहनुहोला। भोलि बिहान तपाईँसँग होला नहोला, तर अर्को साथीसँग भएको अवस्थामा त्यो क्वारेन्टाइनमा बस्ने जसै 10-20 जनाको सङ्ख्यामा होस् या 100-150 जनाको सङ्ख्यामा होस्, तर त्यसले गर्दा 100 जनालाई पनि देखिन सक्छ भन्ने। जसै तपाईँको बाँकेको अस्तिको नरेन्द्रपुरको केसले गर्दा एकजनालाई देखिसकेपछि अहिले त्यो गाउँ नै पुरा तपाईँको कोरोना सङ्क्रमितको सङ्ख्या बढिएको छ, सङ्ख्या बढेको अवस्था छ। त्यस्तो नहोस् भनेर म सम्पूर्ण यो लङ्गुचुवाभित्र बस्ने क्वारेन्टाइनमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। र अर्को कुरा, तपाईँहरू भागेर पनि कदापि नगइदिनुहोस्। तपाईँ यत्रो 2-3 वर्ष विदेशमा बस्नुभयो, तर अब 14 दिनका लागि तपाईँ राति भागेर आफ्नो घर, आफ्नो श्रीमतीलाई भेट्ने काम, आफ्नो छोराछोरीलाई भेट्ने काम नगरिदिनु होला भन्ने अनुरोध गर्दै हामी बाँच्यौँ र समाजलाई बचाउन सक्यौँ भने चाहिँ त्यस पछाडि पो हामी भोलि भविष्य उज्यालो देख्न सक्छौँ भन्ने म अनुरोध गर्न चाहन्छु। नेपाली कांग्रेस जिल्ला कार्य समिति कैलालीका सल्लाहकार समिति सदस्य खडानन्द सापकोटाजी हुनुहुन्छ, जुन यो लम्कीचुवा नगरपालिका अन्तर्गत रहेका विभिन्न क्वारेन्टाइनको निरीक्षण गर्नुभएको छ, अवलोकन गर्नुभएको छ, अनुगमन गर्नुभएको छ र उहाँले आफ्नै लगानीमा क्वारेन्टाइनभित्र रहेका करिब 1500 भन्दा बढीलाई बिस्कुट खाजाको लागि पनि वितरण गर्नुभएको छ। खडानन्दजी, खास 10 वडामा यहाँले विभिन्न क्वारेन्टाइनहरूको अवलोकन गरिरहँदाखेरि, निरीक्षण गरिरहँदाखेरि के पाउनुभयो? त्यहाँका क्वारेन्टाइनमा रहेकाहरूको प्रतिक्रिया कस्तो छ, गुनासो कस्तो छ? धन्यवाद। हामी पार्टीको तर्फबाट क्वारेन्टाइनमा रहेका दाजुभाइ दिदीबहिनीहरू विगत लामो समयदेखि आफ्नै डेरामा इन्डियामा बसेर लामो समय हामी क्वारेन्टाइनबाट आएका हौँ
तर चाहिँ क्वारेन्टाइनबाट आइसकेपछि हामीले बसमा पनि 4000 5000 भाडा तिर्यौँ, एउटा सिट एक एकवटा सिट लिएर आयौँ। तर यहाँ आइसकेपछि एउटै टिप्परमा 40 जना 50 जना यहाँको चाहिँ नेपाल सरकारले चाहिँ त्यहीँबाट हाम्रो चाहिँ जुन सामाजिक दूरी हो त्यही तोडियो। त्यसपछि यहाँ आइसकेपछि क्वारेन्टाइनमा अब हामी बसेका छौँ नियमपूर्वक, हाम्रो तर्फबाट एकदमै हामी नियमपूर्वक बसेका छौँ। तर यहाँ कोही खानामा अलिकति डिस्टर्ब भयो, कोही टोयलेटको डिस्टर्ब भयो, अनि पानी चाहिँ नलकाको पानी गनाउने भयो, अनि धेरै कुराहरू व्यवस्थित भएको छैन। तैपनि हामी चाहिँ जसरी तसरी यो क्वारेन्टाइनमा हामी बसिरहेका छौँ। हामीलाई लाग्छ हामीलाई छुन पनि कोही आउँदैन, कोही भेट्न पनि आउँदैन, कोही बुझ्न पनि आउँदैन, हामीले के निकै ठुलो अपराधै बोकेर आयौँ कि जस्तो हामीले सम्झेका छन् यहाँका मान्छेहरूले। कोही पनि भेट्न आउँदैन, तपाईँहरू आइदिनु हो, असाध्यै खुसी लाग्यो, हर्ष लाग्यो, तपाईँहरूले भेटिदिनु हो भन्ने खालको उहाँहरूले कुरा गर्नुभयो, प्रतिक्रिया आएको छ। खास स्वास्थ्य उपचारको कुराहरू र त्यहाँ बसिरहेका बालबालिका, गर्भवती महिलाहरू र अशक्त समुदायका महिलाहरू अथवा भनौँ मानिसहरू क्वारेन्टाइनमा रहेको पनि छन्, उहाँहरूको अवस्था के छ, उहाँको भनाइ के छ? सबैको भनाइ कतिपय ठाउँमा त ठिकै व्यवस्था पनि छ, त्यति सबै ठाउँमा नराम्रो त छैन। तर कोही ठाउँमा व्यवस्थापन गर्दै हुनुहुन्छ वार्ड अध्यक्षज्यूहरू, त्यहाँका चाहिँ सम्पूर्ण जनप्रतिनिधिहरू खटिरहेको पनि छन्, स्वास्थ्य कर्मीहरू पनि खटिरहेका छन्। तर नियमित रूपमा त्यहाँको चाहिँ व्यवस्थापन मिलाउन सकिरहेका छैनन्। र हामीले उहाँहरूलाई भनेका छौँ जति सक्दो यो मानवीय सेवा गर्ने समय हो, मानवीयताको भावनाले तपाईँहरू अहोरात्र खट्नुहोस्। हाम्रा दाजुभाइ दिदीबहिनीहरू नेपालको भूमिमा आउनुभएको छ, इन्डियाबाट धेरै लामो समयदेखि दुःख कष्ट खाँदै। अब उहाँहरूलाई यहाँ आएर अलिकति आफ्नो देशको आफ्नो घरको अनुभूति बनाइदिनुहोस्। यो क्वारेन्टाइन भनेको जेल होइन, यो एउटा चाहिँ केही दिनका लागि एउटा आराम गर्ने स्थान हो भन्ने खालको, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने अभियानका साथ उहाँहरूको लागि खट्नुहोस्। 2-3 महिनाका 4 महिनाका शिशु बालकहरू भएका पनि भेटायौँ, अनि कोही गर्भवती महिलाहरू पनि छन्। साह्रै दुःख कष्ट छ हजुर। अनि आज आएका पनि यहीँ बस्छन्, हामी 4 दिन अगाडिका पनि यहीँ बसिया छौँ। अनि कसरी यो हाम्रो सामाजिक दूरी कायम हुन्छ र कसरी यो चाहिँ कोरोनाका सबै एकै ठाउँमा समग्र भयो भने त हामीलाई होम क्वारेन्टाइनमा राखिदिए पनि हुन्थ्यो, बेकारमा हामी घर गएर एकदम सुरक्षित साथ बस्थ्यौँ भन्ने खालको कुरा पनि गर्नुहुन्थ्यो। हामीले भने हेर्नुहोस् जे जस्तो छ यसमा तपाईँहरू सबै एडजस्ट भएर यो 14-15 दिनको समयलाई तपाईँहरू व्यतीत गरिदिनु पर्यो। यो विश्वव्यापी महामारीलाई तपाईँहरूले आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने यो महान अभियानमा तपाईँहरूले साथ दिनु पर्यो भनेर हामीले हात पनि जोड्यौँ। तपाईँहरू जे जसरी हुन्छ, जे जस्तो छ तपाईँहरूका गुनासाहरू, तपाईँहरूका समस्याहरू हामी सम्बन्धित ठाउँमा सम्बन्धित मिडियामा पुर्याइदिनेछौँ। तपाईँहरूको लागि केही थप पहल हुन बाँकी रहेका पहलहरू हुनेछन् र भइरहेका छन्, अनि त्यसमा अरू केही थप हुनेछन्। जस्तै हिजो हाम्रो 6 नम्बर वार्डमा बिहान पनि दिउँसो पनि चना मात्रै, सिङ्गल चना थियो। हामी गएपछि उहाँले वार्ड अध्यक्षले पनि सुनाएको एक-एकवटा अन्डा, बिहान पनि एउटा अन्डा, बेलुका पनि एउटा अन्डा थपिदिनु भनेर भन्नुभयो। त्यसै गरी तपाईँहरूले पाउने सुविधामा हामी सपोर्ट गर्नेछौँ भनेर हामीले उहाँलाई धेरै सुझावहरू दिएर आएका छौँ। जस्तो जुन क्वारेन्टाइनको अवस्था देख्नु पनि भयो, त्यहाँ रहेका स्थानीयहरूको गुनासो पनि सुन्नुभयो र केही वडामा नगरपालिकाले विभेद गरेको पनि देखियो, कसै वडामा राम्रो व्यवस्थापन पनि दिएको छ क्वारेन्टाइनमा रहेकाहरूलाई बस्न खान सुत्नको लागि। कुनै वडामा झुल समेत दिएको छैन, ओढ्ने तन्ना समेत नदिएको तिनीहरूले आफूले ल्याएको पनि हामीले पायौँ। म पनि सँगसँगै हुँदाखेरि अब स्थानीय पालिका, विशेष गरेर लम्कीचुवा नगरपालिका र आम समुदायलाई र सरकारवालाले के छ यहाँको सुझाव? धन्यवाद। वास्तवमा एउटै लम्कीचुवा नगरपालिकामा दुईवटा सरकार त पक्कै पनि छैन होला र विभेदकारी
कामहरू पक्कै पनि जनप्रतिनिधिले गर्नुभएको छैन भन्ने मैले बुझेको छु। तर यदि गर्नुभएको छ भने कुनै वार्डमा हामीले ओछ्याउने चाहिँ घरबाट ल्याएर ओछ्याएका छौँ, तन्ना अनि म्याट खाट घरबाट ल्याएका छौँ भन्ने कुरा गर्नुभएको छ। खाट त नगरपालिकाले दिन सक्दैन, खाट आफ्नो सुविधाको लागि कसरी घरबाट ल्याउँछ ठिकै हो, तर म्याट र तन्ना सिरानी झुल सबै ठाउँमा पाइयो, केही ठाउँमा पाइएन। त्यस कारणले त्यहाँको सम्बन्धित वार्ड अध्यक्षज्यूहरू मार्फत नगरपालिकामा तुरुन्त माग गरेर हाम्रा दाजुभाइहरू यी राष्ट्रका कर्णधार हुन्, ती दाजुभाइहरूको लागि हामीले मरिमेटी सेवा गर्नुपर्छ। उनीहरूलाई बचायौँ भने भोलि ती देशका एउटा खम्बा हुन्, तिनीहरूलाई यही सानो महामारी कोरोनाले लगिदियो भने भोलि ती राष्ट्र निर्माता गुमाउनेछौँ। लम्कीचुवाका ती होनहार युवाहरू जो कि रोजीरोटीका लागि नेपालमा कुनै रोजगार नभएको कारणले इन्डियामा गएर आफ्नो रोजीरोटी गरिरहेका थिए। अहिले इन्डियाले पनि यो भगाइरहेको छ। इन्डियाका मिडियाहरू लागिपरेका छन्, जसरी पनि नेपालीहरू आफ्नो यो देश छोडिदियो हुँदो हाम्रो भारत भन्ने खालको बिहेभ गरेका छन्। तसर्थ हामी आफ्नै देशमा गएर मरौँला, यहाँ चाहिँ मर्नुभन्दा आफ्नै देशमा गएर मरौँला भन्ने खालको सोच लिएर हामी यहाँ आयौँ। तर यहाँ व्यवहार चाहिँ राम्रो देखिएको छैन भन्ने कुराहरू आइरहेको छ। यी गुनासाहरूलाई यथाशीघ्र जनप्रतिनिधिहरूले समेट्नु होला। कुनैले आँखा कसैलाई पाखा गर्नुभयो भने त्यो विभेद हुनेछ। मैले यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु, सबैलाई यो राष्ट्रका कर्णधारहरूलाई यो महामारीबाट बचाउनको निम्ति तपाईँहरूले जति पनि खर्च गर्नुहोस्। नेपाल सरकारसँग अथाह यो कोभिड-19 को बजेट छ, तर यही सानो पैसाको कारणले उहाँहरूको ज्यान गयो भने त्यो हाम्रो लागि सही हुने छैन। धन्यवाद। आदरणीय श्रोता, हामीमाझ नेपाली कङ्ग्रेस कैलाली सल्लाहकार समितिका सदस्य टेकराज कठायत हुनुहुन्छ र लम्कीचुवा नगर समितिले, नेपाली कङ्ग्रेस लम्कीचुवा नगर समितिले जुन लम्कीचुवा नगरपालिकाभित्र रहेका विभिन्न क्वारेन्टाइनमा रहेका स्थानीयहरूको अवस्था बुझ्नुभएको थियो। उहाँ टोलीमा संलग्न हुनुहुन्थ्यो, रहनुभएको थियो। के कस्तो अवस्था पाउनुभयो त्यहाँमा क्वारेन्टाइनमा रहेका स्थानीयहरूको गुनासो के छ, हामी यो विषयमा प्रतिक्रिया लिँदैछौँ। कठायतजी खास के पाउनुभयो, त्यहाँका क्वारेन्टाइनमा रहेका स्थानीयहरूको गुनासो के छ र कसरी बसिराख्नु भएको छ, उहाँहरूको स्वास्थ्य अवस्था, खानपानको व्यवस्था कसरी मिलाइएको छ? धन्यवाद देवानन्दजी। हामी नेपाली कङ्ग्रेस नगर कार्य समितिको नेतृत्वमा नगर सभापति आदरणीय रामबहादुर विष्टज्यू, निवर्तमान क्षेत्रीय सभापति आदरणीय देवानन्द जैसीज्यू, यस्तै जिल्ला सल्लाहकार खरानन्द दाई, हाम्रा टेकबहादुर नामजारीजी लगायतका हामी साथीहरू लम्कीचुवा नगरपालिका अन्तर्गत 1 देखि 10 वडासम्मका रहेका हामीले क्वारेन्टाइनहरूको भिजिट अवलोकनको त्यसमा भएका समस्याहरू के छन्। हाम्रा दाजुभाइहरू जो विगत लामो समयदेखि देशभन्दा बाहिर हुनुहुन्थ्यो, उहाँहरू अहिले यो सङ्कटको अवस्थामा, महामारीको अवस्थामा बाहिर बस्नु सक्ने अवस्था नभएको कारणले गर्दा आफ्नो नेपालप्रतिको माया, जो सद्भावलाई सम्झेर आफ्नो देश फिर्ता हुनुभएको छ, तिनीहरूलाई पक्कै पनि नेपाली काङ्ग्रेसले के चाहेको थियो भने उनीहरूका समस्याहरू नेपाल आइसकेपछि नेपाल सरकारले गर्नुपर्ने दायित्व र स्थानीय सरकारले गर्नुपर्ने दायित्व र उनीहरूको अधिकारलाई हामीले सम्बन्धित रूपमा राखेर नेपाली काङ्ग्रेसले पक्कै पनि उनीहरूको समस्याहरू, गुनासाहरू हामी क्वारेन्टाइनमै गएर अवलोकन गरेका छौँ। हामी अस्ति 3 दिन लगातार 1 देखि 10 नम्बरसम्म जाँदै गर्दा देवानन्दजी, हामीले त्यहाँ रहेका नेपालीहरूका समस्याहरूलाई, एकदमै विकराल समस्याहरू छ, जहाँ क्वारेन्टाइन छ त्यहाँ यस्तो अवस्था छ कि यो विश्वभरि फैलिएको कोरोना भाइरस जो छ यसले चाहिँ के भन्छ भने हामीले चाहिँ सोसियल डिस्टेन्स कायम गर्ने भनेका छौँ। तर उहाँहरू भारतमा हुँदै गर्दा अथवा अन्य मुलुक हुँदै गर्दा उहाँहरू सोसियल डिस्टेन्समा आफै बसिरहनु भएको थियो। उहाँहरू आउँदै गर्दाखेरि पनि आफैले मेन्टेन गर्नुभएको थियो। तर यो नेपाल सरकार अथवा स्थानीय सरकारले जो सीमा पारीबाट ल्याउँदै गर्दाखेरि उहाँहरूको गुनासो के छ भने आउँदै गर्दाखेरि एउटा ट्रकको क्षमता 20 जना पनि बोक्न अथवा मान्छे बोक्न मिल्दैन, त्यहाँ चाहिँ 100 जना गरेर यसरी बोकेको पाइयो, जो उनीहरूको स्वास्थ्यमाथि खेलवाड गरिएको छ। यो विषय चाहिँ गम्भीर रूपमा देखिएको छ। र अर्को कुरा क्वारेन्टाइनभित्र के छ भने देवानन्दजी, त्यहाँ चाहिँ
संयुक्त रूपमा बसोबास छ। त्यहाँ जम्मा 50 जना अट्ने ठाउँमा 150 जना कोचाएर बसाइएको छ। यसले गर्दा के हुन्छ भने यो कोरोना त एकअर्कामा फैलिने धेरै डर हुन्छ नि त। त्यसले गर्दा यो चाहिँ एकदमै गम्भीर रूपमा यो पाएका छौँ। त्यहाँ बसेका जुन स्थानीयहरू छन्, यहाँका दाजुभाइहरू छन्, उहाँको स्वास्थ्य अवस्था र खानपानमा नगरपालिकाले कतिको प्रबन्ध मिलाएको छ अथवा कसरी उहाँहरूको गुनासो के छ, के भनाइ छ, के प्रतिक्रिया पाउनुभयो? सम्बन्धित वडा अध्यक्षसँग जुन क्वारेन्टाइनमा व्यवस्थापनको लागि खटिएका जनप्रतिनिधि र अन्यसँग पनि यहाँले प्रतिक्रिया लिनुभएको थियो। पक्कै पनि हामीले त्यहाँ भएका जो क्वारेन्टाइन व्यवस्थापनमा रहेका तथा वडा अध्यक्षसँग सम्बन्धित रहेका हामी उहाँहरूसँग पनि कुरा गरेका थियौँ र क्वारेन्टाइनमा रहेका ती आम नागरिकहरूसँग पनि सोधेका थियौँ। त्यहाँ खानाको अवस्था के छ भने बाहिरबाट लिँदै गर्दा एकजना नपुग्ने खाना पनि दिएको छ। त्यो लगायत अन्य खानाको कुरा छ र त्यहाँ चाहिँ पानी पिउने पानी, सफा पिउने पानीको अभाव छ। हरेक क्वारेन्टाइनमा के छ भने खानेपानी चाहिँ त्यो चाहिँ दूषित खानेपानी अहिले खुवाइरहेका छन्, त्यो पनि स्वास्थ्यका लागि प्रतिकूल छ। र अर्को कुरा के छ भने जो संयुक्त रूपमा यो चाहिँ शौचालयको प्रयोग गरिएको छ, त्यसले गर्दा एउटा किसिमले भयानक स्थिति आउन सक्छ भन्ने कुरा चाहिँ यो WHO ले जो भनेको छ सोसियल डिस्टेन्स अथवा शौचालयहरू फरक फरक गर्ने भन्ने किसिमको छ। तर नेपालको सन्दर्भमा मलाई लाग्छ यो क्वारेन्टाइनहरू चाहिँ एकदमै अव्यवस्थित छ। यो चाहिँ स्वास्थ्यका हिसाबले चाहिँ यसले चाहिँ एकले अर्कालाई रोग सार्ने सम्भावना मैले धेरै देखेको छु। WHO ले कस्तो गरेको छ भने विश्वका अन्य देशहरूमा यो क्वारेन्टाइन भन्ने हुँदैन र यसलाई चाहिँ सुरक्षित रूपमा एउटा चाहिँ आइसोलेसन वार्डसम्म 14 दिनदेखि लिएर 21 दिनसम्म राख्ने व्यवस्था गरेको छ। तर यहाँ चाहिँ क्वारेन्टाइनको नाउँमा चाहिँ करोडौँ अरबौँ भ्रष्टाचार गर्ने, यसले गर्दा चाहिँ धेरै ठुलो देशलाई आर्थिक बोझमा पार्ने र त्यहाँ भएका नेपालीहरूको स्वास्थ्यलाई मध्यनजर गरिएको पाइएन। र अर्को कुरा के छ भने देवानन्दजी, त्यहाँ बसेका क्वारेन्टाइनमा बसेका आम नेपालीहरूको त्यहाँ चाहिँ प्रतिदिन 14 दिन बसुन्जेलसम्म उहाँहरूलाई के गर्नुपर्छ भने दैनिक चाहिँ ज्वरो नाप्ने काम गरिन्छ, त्यो पनि छैन। त्यहाँ चाहिँ पाइएन, त्यो ज्वरो नाप्ने उपकरण पनि छैन र स्वास्थ्य कर्मीहरू पनि छैनन्, पर्याप्त मात्रामा स्वास्थ्य कर्मी पनि छैनन्। र गर्मीमा त्यहाँ चाहिँ बसोबास गर्नलाई भुइँमा बसेका छन्। कतिपय अवस्थामा गर्मी छ, यस्तो गर्मीको अवस्थामा पङ्खा छैन त्यहाँ चाहिँ। र अर्को कुरा के पाएका छौँ भने भर्खरै सुत्केरी आइमाईहरू दिदी बहिनीहरू हुनुहुन्छ, सानो बच्चा 1 महिने बच्चा छ, तिनीहरू खोचाखोच गरेर एउटै कोठामा बसेका छन्। महिला र पुरुषको लागि अलग अलग रूपमा चाहिँ क्वारेन्टाइन व्यवस्था गरिनु पर्थ्यो, त्यहाँ चाहिँ त्यो किसिमको छैन। त्यसले गर्दा चाहिँ त्यहाँ अर्कै किसिमको भयावह स्थिति आउन सक्छ कि अथवा तिनीहरूलाई चाहिँ सुरक्षित तरिकाले कसरी राख्न सकिन्छ, यो स्थानीय तहलाई म विनम्रताका साथ नेपाली काङ्ग्रेस जोरदार आग्रह गर्दछ कि त्यहाँ बसेका हाम्रा आम नेपाली नागरिकहरूको समस्यालाई तत्कालै ती समस्याहरूलाई सम्बोधन गर्नका लागि म यहाँका नगर प्रमुख अथवा सम्बन्धित निकायलाई जोरदार रूपमा नेपाली काङ्ग्रेसले जोरदार माग गर्दछ। अन्त्यमा के भन्न चाहनुहुन्छ? स्थानीय सरकार छ, वडा अध्यक्षहरू छन्, व्यवस्थापन क्वारेन्टाइन व्यवस्थापन समिति छ, सरकारवाला छन् भने जुन एकातिर जुन सङ्क्रमणको डरले क्वारेन्टाइनमा बस्नुभएका छन्, विदेशबाट आउनुभएका स्थानीयहरूका घर परिवार छन् र आफू क्वारेन्टाइनमा बसिराख्नु भएको छ। त्यसको यस्तो छ, अन्तिममा के भन्न चाहन्छु भने जो क्वारेन्टाइनमा बसेका नेपाली नागरिक हुनुहुन्छ उहाँहरूको लागि छिटो सकभर PCR तथा RDT टेस्ट गरिनुपर्छ। यहाँ चाहिँ मैले के पाएको छु भने PCR र RDT नगरिकनै घर पठाउने बाध्यतासम्मका कुराहरू आएका छन्। आज भर्खरैको समाचार हामीले सुनेका छौँ, राष्ट्रपति निवासमा 1 करोडको चाहिँ त्यो गलैजा बिचाउने भन्ने कुरा आएको छ। यस्तो सरकारले गैर जिम्मेवार सरकारले यहाँ जनताका समस्याहरू एकातर्फ छन्, यस्तो महामारी अर्कोतर्फ छ। यहाँ यसरी राखिएका जो नेपाली नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई तत्कालै रूपमा PCR र RDT चेक गरेर यो चाहिँ उहाँहरूको स्वास्थ्यमा जसरी पनि यो महामारीलाई कसरी निर्मूल पार्न सकिन्छ, उनीहरूको स्वास्थ्यमा कसरी जोखिम न्यूनीकरण गर्न सकिन्छ र उहाँहरूलाई सकुशल घरमा जान सक्ने वातावरण र घरमा गइसकेपछि पनि उहाँहरूले सुरक्षित तरिकाले बस्ने र भयावह स्थिति नआउने किसिमको सम्बन्धित निकायले चाहिँ यसतर्फ ध्यान दिन म आग्रह गर्न चाहन्छु। आदरणीय श्रोताहरू, नेपाली काङ्ग्रेस महासमिति सदस्य टेक नामजाली मगर दाइ हाम्रो अहिले
यो प्रतिक्रियामा हुनुहुन्छ। जुन नेपाली कङ्ग्रेस लम्कीचुवा नगर समितिले आयोजना गरेको जुन क्वारेन्टाइन अनुगमनको क्रममा उहाँले थुप्रै क्वारेन्टाइनको अवस्थाबारे जानकारी लिनुभएको छ। क्वारेन्टाइनमा रहेका स्थानीयहरूको अवस्थाको बारेमा र गुनासोहरू लिनुभएको छ। सम्बन्धित वडा अध्यक्षसँग प्रतिक्रिया लिनुभएको छ। के पाउनुभयो, के छ अवस्था उनीहरूको दाइ? धन्यवाद। हामी नेपाली कङ्ग्रेस लम्कीचुवा नगरपालिकाको नेतृत्वमा लम्कीचुवा नगरपालिकाभरि रहेका क्वारेन्टाइनमा चाहिँ के कस्तो व्यवस्था छ र त्यहाँ क्वारेन्टाइनमा बस्ने दाजुभाइहरूको चाहिँ के छ समस्या भन्ने बारेमा सत्य तथ्य कुरा बुझ्नको लागि चाहिँ अनुगमन टोली जुन हाम्रो नगर कमिटीको नेतृत्वमा चाहिँ खटेको थियो, त्यही टोलीमा हामी नगरभरि घुम्ने क्रममा अधिकांश क्वारेन्टाइनहरू चाहिँ खालि क्वारेन्टाइनको नामका लागि के नाम मात्रै चाहिँ रहेको चाहिँ त्यस्तो खालको चाहिँ देखियो। त्यसमा आवश्यकताभन्दा बढी हाम्रो जति त्यहाँको त्यो ठाउँको चाहिँ क्षमता थियो त्यो क्षमताभन्दा बढी हाम्रो चाहिँ के अरे नेपाली दाजुभाइहरूलाई चाहिँ राखिएको देखियो। जस्तो टोयलेटको समस्याहरू भयो, खानेपानीका समस्याहरू भए, त्यसपछि अब के अरे समय समयमा उहाँले जुन यतिखेर यो तातो पानी खाइराख्नुपर्ने तातो पानीको चाहिँ समस्याहरूदेखि लिएर थुप्रै खालको चाहिँ समस्याहरू चाहिँ देखिएको चाहिँ बाहिर। खास स्वास्थ्यमा समस्या भएको अथवा स्वास्थ्य चेकअप निरन्तर रूपमा भएको छ कि छैन? खानपानको अवस्था कस्तो छ? बसाइको अवस्था कस्तो छ? यो स्वास्थ्यको अवस्थामा चाहिँ हामीले सोद्धाखेरि सबैको चाहिँ अवस्था चाहिँ ठिकै छ, राम्रै छ, त्यस्तो समस्या छैन भन्ने चाहिँ हामीले चाहिँ बुझ्न पाइयो। र चाहिँ स्वास्थ्य कर्मीले सोद्धाखेरि कुनै चाहिँ क्वारेन्टाइनमा दिनको 3 पटक बिहान दिउँसो र साँझ चाहिँ चेकअप भएको भेटियो भने कुनै कुनै ठाउँमा चाहिँ बिहान र साँझ 2 पटक मात्रै चाहिँ चेक गरेको भेटियो। र चाहिँ समग्रमा स्वास्थ्य स्थिति उहाँहरूको चाहिँ ठिकै छ, अहिलेसम्म चाहिँ त्यस्तो त्यति समस्या भएको चाहिँ देखिएन। जुन खानामा अनि बस्नमा सुत्नमा कस्तो पाइयो? सबै वडाको एकरूपता छ कि अथवा छैन? यो सबै वडामा चाहिँ एकरूपता छैन। कुनै कुनै वडामा झुलदेखि लिएर अब बेड बिस्तारा र चाहिँ पङ्खाको व्यवस्था गरेको भेटियो भने कुनै वडाहरूमा चाहिँ के अरे बेडहरू पनि आफ्नै चाहिँ घरबाट ल्याइएको छ, पङ्खाहरूको पनि राम्रोसँग व्यवस्था छैन र चाहिँ खानेपानीको पनि व्यवस्था छैन। समग्रमा हेर्दाखेरि सबै वार्डहरूमा चाहिँ एकरूपता चाहिँ भेटिएको छैन। यो बारेमा के भन्न चाहनुहुन्छ? अनुगमन पनि गर्नुभएको छ, वडा अध्यक्षजीको प्रतिक्रिया पनि लिनुभयो, क्वारेन्टाइन व्यवस्थापनमा खटिएका व्यवस्थापकहरूको पनि प्रतिक्रिया बुझ्नु भएको छ। होइन, यसमा त अब सकेसम्म त सबै वार्डहरूमा चाहिँ एकरूपता हुनुपर्छ। किन भन्दाखेरि जस्तो कुनै वार्डमा सम्पूर्ण चाहिँ सेवा सुविधाहरू हुने र त्यही कुरो सुनेर अर्को वार्डका के अरे अर्को वार्डको क्वारेन्टाइनमा बस्ने साथीहरूले चाहिँ फल्ना ठाउँमा यस्तो चाहिँ सुविधा छ, हाम्रो ठाउँमा यस्तो सुविधा किन भएन भन्दा चाहिँ त्यहाँका साथीहरूले चाहिँ अलि बढी के अरे गुनासो पोखेको पनि भेटियो। त्यस कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण वार्डहरूमा चाहिँ जहाँ जति क्वारेन्टाइनहरू छन् ती सबै क्वारेन्टाइनहरूमा चाहिँ एकरूपता आउनुपर्ने देखिन्छ। यसका लागि चाहिँ सम्बन्धित निकायको चाहिँ ध्यानाकर्षण होस् भन्न चाहन्छु। जुन लम्कीचुवा नगरपालिकाले क्वारेन्टाइन व्यवस्थापनमा लागिरहेको छ अहिले पनि, र दिनको 2 गुणा रातको 4 गुणाले अहिले जुन छिमेकी मुलुक भारतबाट नेपालीहरू घरमा आउनको लागि आइरहेको अवस्था छ। हिजो मात्र 1400को हाराहारीमा स्थानीयहरू जेठ 18 गतेसम्म थिए भने 19 गते जेठ 19 गतेको तथ्याङ्क अनुसार 1603 जना नेपालीहरू लम्कीचुवाभित्रका स्थानीयहरू आइसकेका छन्। आज पनि थुप्रै गौरीफान्ट नाकाबाट आउने क्रम जारी छ। अब यिनीहरूलाई कसरी व्यवस्थापन गर्नु पर्ला? कोरोना नियन्त्रणको लागि अब कस्ता कदम नगरपालिकाले चाल्न आवश्यक छ? के सुझाव छ यहाँको? अब यसको लागि त सबभन्दा पहिला त हामी कहाँ क्वारेन्टाइनको लागि जो चाहिँ सरकारी स्कुलहरू छन् ती लगभग प्याक चाहिँ भइसकेका छ। अब यदि चाहिँ सरकारी स्कुलमा मात्रै चाहिँ भर परेर पनि भएन, त्यहाँसम्म भएन भनेदेखि चाहिँ अन्य निजी स्तरका चाहिँ बोर्डिङ स्कुलहरूसँग पनि त्यहाँको चाहिँ व्यवस्थापकसँग चाहिँ सरसल्लाह गरेर निजी बोर्डिङ स्कुलहरूमा पनि क्वारेन्टाइनको चाहिँ व्यवस्था गर्नुपर्ने चाहिँ देखिन्छ। यदि त्यसो गर्न सकिएन भने जस्तो एउटै यो के भन्छ क्वारेन्टाइनमा त्यहाँको जुन सङ्ख्या हो त्यहाँको चाहिँ त्योभन्दा बढी क्वारेन्टाइनमा चाहिँ मान्छे राख्दाखेरि खालि त्यो क्वारेन्टाइनमा राखियो भन्ने मात्रै पर्न जान्छ। अब त्यसमा जस्तो थुप्रो मान्छेको बिचमा टोयलेटको सङ्ख्या चाहिँ सीमित हुँदाखेरि त्यो चाहिँ टोयलेट प्रयोग गर्दाखेरि एकबाट अर्कोमा झन् चाहिँ सर्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि कि चाहिँ क्वारेन्टाइनको दायरा चाहिँ बढाउनु पर्ने हुन्छ। यदि चाहिँ त्यसो गर्न सकिन्न भने बरु त्यसलाई सिधै सम्बन्धित घरमा चाहिँ पठाउने
त्यो घरमा पठाउँदाखेरि बरु चाहिँ के अरे नगरपालिकाको प्रत्यक्ष निगरानीमा एउटा चाहिँ रातो चाहिँ झन्डा गाडी जस्तो चाहिँ घरको अगाडि, अर्थात् त्यसको अर्थ चाहिँ यो घरमा विदेशबाट मान्छे आएको छ भन्ने चाहिँ सबैले जानकारी होस् र चाहिँ त्यो घरमा चाहिँ त्यो घरको वरिपरि रहेका छरछिमेकहरू पनि के अरे सुरक्षित भएर अर्थात् चाहिँ सजग हुन्, उहाँ चाहिँ सजग हुने अर्थात् चाहिँ यसरी पनि गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अन्त्यमा केही भनाइ छ यहाँको? अन्त्यमा अब जति पनि क्वारेन्टाइनमा खट्नुहुने त्यहाँको व्यवस्थापकीय टिम र चाहिँ त्यहाँ खट्नुहुने स्वास्थ्य कर्मी साथीहरू सबैले चाहिँ समग्र हाम्रो चाहिँ नेपाली कङ्ग्रेस पार्टीकै तर्फबाट हामी चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यो सम्बन्धित पक्ष जुन चाहिँ नगरपालिकाका चाहिँ के अरे सम्बन्धित पक्षले चाहिँ कुनै वार्डमा चाहिँ राम्रो खालको चाहिँ सुविधा फेसिलिटी अर्थात् अरू कुनै वार्डमा चाहिँ खालि त्यो झारो टार्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ भएको बाहिर देखिएको छ। त्यस्तो चाहिँ कसैले काखा कसैले पाखा नगरिकन सबै वार्डहरूमा सबै क्वारेन्टाइनहरूमा समग्र समान व्यवहार गरिनुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। नेपाली कङ्ग्रेसका निवर्तमान क्षेत्रीय सभापति तथा नेपाली कङ्ग्रेसका जिल्ला सल्लाहकार समिति सदस्य देवानन्द जैसी हुनुहुन्छ र जिल्ला प्रशिक्षक पनि हुनुहुन्छ। जुन लम्कीचुवा नगरपालिका नेपाली कङ्ग्रेसले आयोजना गरेको जुन अनुगमन हो लम्कीचुवा नगरपालिकाभित्र सञ्चालित विभिन्न क्वारेन्टाइनको अनुगमन गरेको थियो र क्वारेन्टाइन अनुगमनमा उहाँ पनि प्रत्यक्ष रूपमा गएर नगरपालिकाका 10वटै वडामा रहेका क्वारेन्टाइनको अवस्था र त्यहाँ रहेका क्वारेन्टाइनमा रहेका स्थानीयको अवस्थाबारे बुझ्नुभएको थियो। के छन् गुनासो, हामी उहाँमाझ पनि प्रतिक्रिया लिँदैछौँ। के छन् खास क्वारेन्टाइनमा रहेका स्थानीयहरूको गुनासो के छ र अवस्था कस्तो छ? हामीले नेपाली कङ्ग्रेसको तर्फबाट लम्कीचुवा नगरपालिकाका 10वटै वडामा भएका क्वारेन्टाइनहरूमा हामी पुग्यौँ साथीहरूको टोली। त्यहाँ जाँदाखेरि जुन भारतबाट आएका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको अवस्था धेरै ठाउँमा नाजुक छ, किनभने कतै खानेपानीको समस्या छ, कहीँ चर्पीको समस्या छ। एक ठाउँमा यस्तोसम्म देखियो 97 जना मान्छे भएको क्वारेन्टाइनमा 2वटा मात्रै चर्पी अनि झन्डै 100 मिटर परबाट पानी बोकेर ल्याउनु पर्ने। अनि त्यस्तो छ कि सुरक्षाको कुनै प्रकारको पनि मापदण्ड क्वारेन्टाइनमा हुनुपर्ने जुन मापदण्ड हो WHO को त्यो मापदण्ड कोही पनि पुरा गरिएको छैन। किनभने सँगै बसेका छन्, सँगै हिँडेका छन्, सँगै खाएका छन्, पानी खाने धारा एउटै छ, अनि टोइलेट प्रयोग गर्दाखेरि एउटै टोइलेट प्रयोग भएको छ, बाथरुम एउटै प्रयोग भएको छ। त्यसले गर्दाखेरि यो क्वारेन्टाइन झन् सङ्क्रमणको एउटा थलो बन्ने हो कि भन्ने हामीलाई डर लागिरहेको छ। र अर्को कुरा के भने कतिपय ठाउँमा त्यो भवनमा भुइँमा सुत्नुपर्ने मच्छरको डर, सर्प किराहरूको पनि डर छ। भारतबाट आएका दाजुभाइ तथा दिदीबहिनीहरू जो अहिले क्वारेन्टाइनमा राखिनु भएको छ, साँच्चै उहाँहरूले एक प्रकारको पीडा त्यहाँ महसुस भएको हामीलाई उहाँहरूले गुनासो गर्नुभएको छ। प्रशस्त मात्रामा साबुन बाहेक सेनिटाइजर, मास्कदेखि लिएर धेरै कुराहरूको त्यहाँ अभाव छ। कतिपय ठाउँमा खानेपानी धाराको पानी जहाँ तपाईँको एकदम उनीहरूले खान सकिरहेको अवस्था छैन र धेरै समस्याहरू छन्। र मलाई के लाग्छ भने लम्कीचुवा नगरपालिकामा चाहिँ आजको मितिसम्म 1800 जना क्वारेन्टाइनमा राखिएको छ र एकजनाका उपरमा 500 रुपियाँ खर्च भइरहेको छ एक दिनमा। अनि मैले हिसाब गर्दाखेरि 1,27,00,000 रुपियाँ यो 1800 जनालाई मात्रै 14 दिनको एउटा क्वारेन्टाइन एक ट्रिपलाई जाने रहेछ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हरेक स्थानीय तहले यो खर्च गर्नुहुन्न PCR मसिन खरिद गरेको भए यी मानिसहरूलाई 3 दिनभित्र रिपोर्ट दिने, 7 दिनभित्र रिपोर्ट दिने भएको बनाउन सकेको भए त्यो 3-4 दिन मात्रै उहाँहरूलाई क्वारेन्टाइनमा राख्नुपर्थ्यो र रिपोर्ट आउँथ्यो, उहाँहरू घर जानुहुन्थ्यो। कति सामाजिक रूपमा, पारिवारिक रूपमा, आर्थिक रूपमा धेरै कुराहरूले व्यक्तिगत रूपमा पनि त्यो फाइदाको विषय हुन्थ्यो। र अहिलेको सरकारले जब चैतको महिना क्वारेन्टाइन कोरोना नै आएको थिएन त्यतिखेर एसएलसीको परीक्षादेखि बन्द गर्यो, राहत बाँड्न सुरु गर्यो। अहिले कोरोनाले धेरै ठुलो महामारीको रूपमा लिएको बेला धेरै छाडा भएको छ र औषधि उपचार उपकरणहरू, असजगता अनि स्वास्थ्य केही पनि छैन। स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू पनि हतोत्साहित छन्। बडा भयावह अवस्था आउने देखेको छु। खास गरेर त्यहाँ क्वारेन्टाइनमा रहेका स्थानीयहरूको गुनासो कस्तो पाउनुभयो र अवस्था के छ, स्वास्थ्य स्थिति? उहाँहरूको कतिपय दाजुभाइ दिदीबहिनीहरू मानसिक रूपमै पनि उहाँहरू छटपटीमा हुनुहुन्छ र अब यो चेकिङको लागि कुनै प्रकारको पनि चेक जाँच भइरहेको छैन। अनि चाहे आरटी होस् चाहे PCR होस् त्यो चेकिङ भएको छैन। त्यसै उहाँहरू बसिरहनु भएको छ र कतिपयलाई यो मानसिक रूपमा नै समस्या भइरहेको छ। हामीलाई के भएको छ अनि के भइरहेको छ हामीलाई अन्जानमा छन् मान्छेहरू।
अनि त्यसले गर्दाखेरि धेरै अप्ठ्यारो परिस्थिति, हरेक क्वारेन्टाइनमा अप्ठ्यारो परिस्थिति छ। एउटा मान्छेलाई यदि कोरोना पुष्टि भयो अथवा पोजिटिभ भयो भने अनि त्यो अरू सबै हामीलाई पनि अब सल्किन्छ भन्ने उनीहरूको एउटा प्रकारको डर, एक प्रकारको त्रास, त्यसले गर्दाखेरि साह्रै समस्याहरू उनीहरूले भोगिरहेका छन्। नियमित चेक जाँच, स्वास्थ्य चेक जाँच भएको पाउनुभयो कि पाउनु भएन? जस्तो विभिन्न वडाहरूमा जुन नगरपालिकाले क्वारेन्टाइन व्यवस्थापनका लागि जुन सामग्रीहरू उपलब्ध गराएको छ, केही वडामा उपलब्ध गराएको पाइयो, केही वडाहरूलाई आफै व्यवस्थापन गर्नुहोस् भन्ने जस्तो पाइयो। वडा नम्बर 6 का अधिकांश क्वारेन्टाइनहरूमा आफै घरबाट बिस्तारा अथवा बेड ल्याएर बसिराख्नु भएको छ, झोल दिएको छैन। कुनै वडामा झोल, बेडदेखि लिएर विभिन्न सामग्रीहरू खरिद, पङ्खा समेत खरिद गरेको पाइयो। एक किसिमको जुन विभेदकारी जस्तो पनि देखियो। यो खास के भन्न चाहनुहुन्छ? नगरपालिकालाई सुझाव यहाँको के छ? खासमा एउटा क्वारेन्टाइनको एउटा मापदण्ड हुन्छ, त्यो मापदण्ड अनुसार सबैलाई एकै प्रकारले त्यो दिनुपर्ने सुविधा, राज्यको तर्फबाट दिनुपर्ने सुविधा सबैलाई समान दिनुपर्थ्यो। हामीले पनि त्यो देख्यौँ, एउटा स्कुलमा क्वारेन्टाइनमा राखेको ठाउँमा बत्ती नै थिएन, अनि कोही वाइफाई समेतको सुविधा छ। त्यसले गर्दाखेरि यो अलिकति हुन त एक प्रकारको महामारीको बेला अब धेरै कुराहरू पुर्याउन सकिएन होला, तर पनि के हो भने सबैलाई समान व्यवहार गरिनुपर्छ। र स्वास्थ्य चेकको बारेमा अब हामीसँग भएको जुन म्यान पावर छ, जुन स्थानीय म्यान पावर छ, उहाँहरूले दिनको एकपल्ट चेक गर्नुभएको छ भन्ने कुराहरू उहाँहरूले हामीलाई बताउनु भएको छ। तर उहाँहरू के भने त्यतिमा सन्तुष्ट हुनुहुन्न। चेक भन्दाखेरि सामान्यतया चेक गर्ने कुराहरू बाहेक र अरू त्यस्तो खालको भएको छैन। र कोही त्यस्तो बिरामी भएको अवस्था छ भने पनि उहाँहरूले धेरै ठाउँमा फोन गरेर हामीले 10 नम्बर वडामै बुझ्यौँ कि एकजना मान्छेलाई बोमी भयो, ज्वरो आयो, उसलाई छटपटी भइरहेछ, जताततै खबर गर्दा पनि कसैले रिस्पोन्स गरेन। र अनि वडा अध्यक्षको जिम्मा लगाए र वडा अध्यक्ष तपाईँ जे गर्नुहुन्छ गर्नु भने स्थानीय स्वास्थ्यकर्मी साथीहरूले आफ्नै ज्ञान बुद्धि विवेकले भएको सागरले भए अनुसार उहाँहरूले औषधि उपचार गर्नुभयो। त्यसले गर्दा अहिले के देखिएको छ भने यद्यपि तपाईँको कोरोना सङ्क्रमण छ्यापछ्याप्ती भयो भने यो कोही कसैको पनि कसै मान्छे पनि भरोसा छैन, र कोही कसैलाई दया गर्ला, कसैले आफ्नो कर्तव्य पुरा गर्ला भन्न सकिने अवस्था अहिले देखिएको छैन। के भन्न चाहनुहुन्छ अन्तिममा? अन्तमा एउटा कुरा के हो भने हामी सबै नागरिकहरू पनि सजग हुनुपर्छ र वास्तवमा यो कोरोनाबाट बच्नका लागि केही आधारभूत कुराहरू, केही न्यूनतम कुराहरू, केही मापदण्डका कुराहरू छन्। सरसफाइका कुरादेखि लिएर मास्क लगाउने कुरादेखि लिएर सेनिटाइजर लगाउने कुरादेखि लिएर हात धुने कुरादेखि लिएर घरबाट बाहिर ननिस्कने अथवा भिडभाड नजाने कुराहरू जो एउटा अपनाउनु पर्ने सजगता छ, त्यो सजगता अपनाउन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु।